3 जना व्यक्ति हुनुहुन्छ। 3 जना व्यक्तिमा चाहिँ नम्बर पहिलो प्यानलिस्ट हुनुहुन्छ हामीसँग अन्जिता पराजुली। उहाँ चाहिँ फेमिनिस्ट राइटर र एन्थ्रोपोलोजिस्ट मानवशास्त्री हुनुहुन्छ। उहाँले चाहिँ स्पेसली ओपेड राइटिङ, यो विभिन्न पत्र पत्रिका अनि विभिन्न मिडियममा चाहिँ ओपेड राइटिङ लेख्दै आउनु भएको छ। अनि त्यसपछि गएर विशेष गरी उहाँले चाहिँ यो नागरिकता सम्बन्धीको मुद्दा, महिलाहरूको इस्युहरूमा चाहिँ लेख्दै आउनु भएको छ। अनि त्यसपछि उहाँले चाहिँ विभिन्न रिसर्चहरूमा पनि उहाँ सहभागी हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदम ट्विटरमा पनि एक्टिभ हुनुहुन्छ, तपाईँहरूले सर्च गर्नुभयो भने पाउनुहुन्छ अन्जिता पराजुली भनेर। अनि हामीसँग हुनुहुन्छ दोस्रो राजी मञ्जरी पोखरेल। उहाँ चाहिँ मेन्टल हेल्थ वर्कर हुनुहुन्छ। बोथ अब अनलाइन अफलाइन, अहिले त उहाँले यो मेन्टल हेल्थको चाहिँ प्र्याक्टिस चाहिँ उहाँले अनलाइन अफलाइन दुवैमा गरिरहनु भएको छ त्यो प्लेटफर्ममा। अनि त्यसपछि उहाँ चाहिँ मेन्टल हेल्थलाई पनि अझै सोसियल जस्टिस र अलिकति इन्टरसेक्सनल जस्टिसको त्यो लेन्सबाट चाहिँ त्यसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ, काम गर्नुहुन्छ। त्यो रहेको छ उहाँको चाहिँ परिचय भन्नु पर्दाखेरि। अनि हामीसँग अर्को तेस्रो प्यानलिस्ट हुनुहुन्छ रुक्साना कपाली। उहाँ चाहिँ अहिले बढियान डेटामै आबद्ध हुनुहुन्छ, मेरै कलिग हुनुहुन्छ। धेरै प्लेटफर्ममा, सोसियल मिडिया प्लेटफर्ममा धेरैमा उहाँको उपस्थिति छ। अनि एकदमै यो जेन्डर, सेक्सुअलिटी, ल्याङ्ग्वेज हिजो अस्ति भर्खरै मात्र पनि रुकुममा चाहिँ एकजना दलित कम्युनिटीको व्यक्तिको चाहिँ उहाँको चाहिँ अब प्रेम विवाह गर्नलाई जाँदाखेरिमा त्यसरी चाहिँ अलि हत्या भएको त्यो केस पनि एकदमै आइरहेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ देशमा अब के भइरहेको छ भनेर यो हेर्दाखेरि नै कस्तो अर्कै खालको त्यो मेन्टल एउटा हुन्छ नि स्टेट नै कस्तो एकदमै भङ्ग भएको जस्तो, एकदम नराम्रो लागिरहेको त्यस्तो अवस्था छ कि सबैजनालाई त्यस्तै होला सायद। अब मलाई पनि त्यस्तै भइरहेको छ। अनि त्यो चाहिँ यतिसम्म हाम्रो हुन्छ नि सोसाइटीको यस्तो डिपली रुटेड एउटा स्ट्रक्चरल प्रब्लम हो नि। तर अब सँगसँगै कतिजना चाहिँ दलित राइट मुभमेन्ट्समा पनि जोडिनु भएको साथीहरू पनि हुनुहुन्छ होला। त्यसपछि गएर सँगसँगै हामी साथसाथै छौँ भनेर म त्यो पनि भन्न चाहन्छु सबैजनालाई। अनि यो आजको यस्तो विषम परिस्थितिमा पनि सबैजना यसरी आइदिनु भएकोमा, त्यसपछि हाम्रो कुरा सुन्नलाई आइदिनु भएकोमा चाहिँ फेरि पनि एकदम धेरै धेरै सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि त्यो सँगसँगै अब म चाहिँ कार्यक्रमको बारेमा अब कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छु। कार्यक्रम चाहिँ हाम्रो कस्तो हुन्छ भने आजको फर्स्ट राउन्डमा चाहिँ हामी प्यानलिस्टहरूसँग डिस्कसन गर्छौँ। केही क्वेसनहरू म चाहिँ उहाँहरूलाई सोध्न जान्छु, पाले पालो सोध्छु उहाँहरूलाई। त्यस पछाडि चाहिँ क्वेसनहरूको त्यो क्वेसन एन्सर मतलब प्यानलिस्टहरू बोल्ने त्यो क्रम सकिसके पछाडि चाहिँ हामी सेकेन्ड राउन्डमा चाहिँ अडियन्सहरूको क्वेसन लिन्छौँ उहाँहरूबाट। अनि त्यसपछि त्यो चाहिँ अब कतिसम्म सम्भव हुन्छ त्यो हेरौँला। समयले साथ दिएसम्म चाहिँ हामी सबै क्वेसनहरू एड्रेस गर्ने चाहिँ ट्राई गर्छौँ। तर पनि हेरौँ, आजको हाम्रो हामीले एम गरेको टाइम भनेको चाहिँ 2 देखि 3:30सम्म हो। अब अलरेडी हामीसँग 2 मिनट भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब बिस्तारै कार्यक्रमको चाहिँ अलिक अगाडि बढाइहाल्न चाहिँ म त्यो अनुमति माग्छु सबैसँग। अनि आजको हाम्रो कार्यक्रम मैले अघि नै भनिसकेँ, जस्तो हाम्रो मिसोजिनी अनलाइन र त्यसकै जनरल इम्प्याक्ट के छ भन्ने कुरा। मिसोजिनी भन्न साथै हाम्रो प्यानलिस्टहरूले पनि पछि थपथाप गर्नुहुन्छ। तर स्त्री द्वेषी खालको एउटा अभिव्यक्तिहरू हाम्रो समाजमा देखिने जुन चरित्र छ त्यस्तो एकदमै व्यापकमा देखिने
देखिन्छ त्यो अनलाइन होस् अफलाइन होस् होइन अनि सम्म के छ भन्दाखेरि अफलाइनमा हुने मिसोजिनी नै अनलाइनमा देखिने हो भन्ने खालको एउटा बुझाइ नै हो होइन सबैजनाले राख्नुपर्ने अनि त्यो खालको चाहिँ मिसोजिनी हामी सबै घेरेको छौँ त्योबाट अनि त्यसलाई चाहिँ कसरी डिल गर्ने हामी कसरी डिल गरिरहेका छौँ कस्तो कस्तो खालको चाहिँ अट्याकहरू ट्रोलहरू चाहिँ हामीले भोग्यौँ एज अ एक्टिभिस्ट एज अ हामीले काम गर्ने सिलसिलामा चाहिँ के भोग्यौँ त भन्ने त्यो कुराहरू पनि हामी विस्तारै गर्छौँ अनि त्यसले चाहिँ मेन्टलमा चाहिँ कसरी असर गरिरहेको छ त्यो कुराहरू पनि कसरी डिल गर्ने भनेर त्यो पनि हामी बिस्तारै जान्छौँ अनि जान्छौँ पनि भन्ने यही क्वेसन चाहिँ जोड्न चाहन्छु अनिताजीले चाहिँ उहाँले चाहिँ जस्तो आफ्नो एउटा फेमिनिस्ट ओपिनियनहरू राख्दाखेरिमा फेमिनिस्ट अथवा जुनसुकै ओपिनियन राख्दाखेरिमा चाहिँ एज त्यो उहाँले चाहिँ अब सिटिजनसिपकै बारेमा लेख्दाखेरिमा नेसनलिजमको कुरा गर्नु हुँदाखेरिमा अब सोसाइटीको कुराहरू गर्नु हुँदाखेरिमा चाहिँ अनलाइनमा चाहिँ कस्तो खालको चाहिँ ट्रोलिङ अनलाइन मिसोजिनी भोग्नु भएको छ र त्यसलाई चाहिँ कसरी रियाक्ट गर्नुभएको छ कसरी डिल गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ बताइदिनु होला बताइदिनु न अनिताजी अञ्जिताजी इन्ट्रेस्ट राख्छ एन्थ्रोपोलोजिस्टहरूको त एकदम विज्ञ जस्तो सुनिन्छ म चाहिँ सिक्दै राखेको मान्छे जसरी आफूलाई लिन चाहन्छु यो मिसोजिनी अनलाइनमा हामीले कसरी के भोगिरहेका छौँ र त्यसलाई कसरी ट्याकल गरिरहेका छौँ भन्ने कुरामा चाहिँ अलिकति सुरु गर्दाखेरि यो मिसोजिनी यति व्यापक जस्तो लाग्छ नि हामीलाई यति जहाँ तहीँ फैलिएको यसको रुट कति तलसम्म छ यसको हाँगाबिगा कहाँसम्म छ भनेर यति व्यापकतालाई एकदम ओभरवेल्मिङ हुन्छ कि यसलाई मिसोजिनीको बारेमा सोच्न थाल्दाखेरि तर यसलाई बिस्तारै हामीले एनालाइज गर्दै लग्यो भने चाहिँ यो यसको रुटहरू चाहिँ एकदमै सानो रुटबाट सुरु भएर त्यसको हाँगाबिगा एकदमै फैलिएको जस्तो देखिन्छ यसमा चाहिँ अब हामी कुनै पनि एज अ महिला अर एज अ अल्पसङ्ख्यक लैङ्गिकता यौनिकता भएका हामी सबैजना हामीले केही पनि विचार राख्दाखेरि विचारको त आखिर सबै जे विचार राख्दाखेरि पनि त्यसको आलोचना आइहाल्छ होइन तर हामी महिला र अल्पसङ्ख्यकहरूको लागि चाहिँ यो विचार राख्नको लागि यति गाह्रो बनाइदिएको छ नि अनलाइन मिडियमले हामीले सधैँ सोचेर विचार गरेर यो राख्दाखेरि के भन्छन् होला के हुन्छ होला यसको आउटकम के आउँछ होला भन्नेसम्म सोचेर राख्नुपर्ने जस्तो अवस्था आउँछ है अब विशेष गरी त्यसमा पनि यो परम्परा धर्म जे एकदम हाम्रो यो स्थापित स्टेटसको छ नि त्यसको बारेमा अलिकति त्यसको अगेन्स्टमा लेख्ने बित्तिकै यो क्रिटिसिजम चाहिँ हामीलाई एकदमै व्यापक आउने गर्छ यो समानताको लागि ल हाम्रो हामी परिवारमा महिलालाई समानता छ भएन भन्ने एउटा सानो एउटा कुरा निकाल्यो भने चाहिँ हामीलाई चाहिँ घर बढुवा यिनीहरू घर बढुवा हुन् भनेर ट्याग लगाइदिन्छन् होइन समाजमा महिलाको स्थिति यस्तो छ भनेर केही कुरा कमेन्ट गर्दाखेरि यिनीहरू त समाज भडुवा नै हुन् भनेर ट्याग लगाइदिन्छन् अनि यो यसरी ट्याग लगाउँदाखेरि चाहिँ उनीहरूले के एउटा न्यारेटिभ बिल्ड गरिरहेको हुन्छन् भने यो यिनीहरू चाहिँ पुरुषको विरोधमा बोलिरहेका छन् र यो समाज यति राम्रो यति सुन्दर परिवार यति सुन्दर समाजलाई त यिनीहरू भाड्नको लागि डलर खाएर है सबैभन्दा धेरै युज हुने कुरा चाहिँ यिनीहरू नारीवादी होइन डलरवादी हुन् भन्छन् नि होइन डलर खाएर चाहिँ हाम्रो समाजलाई हाम्रो पूर्वीय परम्पराहरूलाई चाहिँ एकदमै यसलाई बिथोल्न खोजिरहेका छन् भन्ने त्यो कमेन्ट एकदमै कमन हो मेरो लागि मात्र होइन हामी सबै आफ्नो विचारहरू अनलाइनमा बोल्ने मान्छेहरूको लागि यो एकदम कमन कमेन्ट हो सबैभन्दा एकदम ठुलो सबैभन्दा अहिलेको स्थितिमा चाहिँ रिताले भने जस्तै सबैभन्दा ठुलो कमेन्ट चाहिँ यो राष्ट्रवाद र यो नागरिकताको सँग सम्बन्धित कुराहरू गर्दाखेरि चाहिँ सबैभन्दा तुच्छ किसिमका कमेन्टहरू हामीले भोग्नु परिरहेको हुन्छ है नागरिकताको विषयमा चाहिँ हामीले के भनिरहेका छौँ भने म पनि एज अ नागरिकतामा समानता खोज्ने एउटा क्याम्पेनरको हिसाबले चाहिँ हामी के भन्छौँ यो नागरिकतामा चाहिँ आमाको नाममा नागरिकता र नागरिकतामा महिलालाई र अल्पसङ्ख्यक सबै यौनिकता लैङ्गिकता भएका मान्छेहरूलाई समान अधिकार नागरिकताको समान अधिकारको बारेमा हामी जब बोल्छौँ
यो भनेको चाहिँ यो भित्री सत्ताको यो यति कति 10 वर्षभन्दा 10 वर्ष लगभग त्यतिको लामोको एउटा हिस्ट्री छ नि, त्यसलाई चाहिँ ब्रेक गर्न खोजेको एउटा भित्री सत्ताको हिस्ट्रीमा चाहिँ जहिले पनि यो महिलाको यौनिकता माथिको कन्ट्रोल हैन, पितृसत्ता भनेको त्यही हो, महिलाको यौनिकता माथिको कन्ट्रोल र पुरुषको प्रभुत्व। यसलाई नागरिकताको जुन हामीले माग गरेका राखेका छौँ त्यसले चाहिँ यो 10 वर्ष लामो पितृसत्ताको त्यो कन्सेप्टलाई चाहिँ ब्रेक गर्न खोजिरहेको छ र त्यसकारण यो सबैभन्दा बढी पनि हामीले यसैमा क्रिटिसिजम भोग्छौँ है, खेप्छौँ। त्यसकारण यस्तो यो नागरिकता बारेमा बोल्दाखेरि मैले यहाँ रिताले अघि यसको बारेमा पनि कुरा गर्ने भन्दाखेरि मैले अघि नै एकछिन एउटा आफैले बोलेको एउटा आफ्नो स्टेटमेन्टमा कस्तो कमेन्ट आयो त भन्ने कुरा अलिकति सरर हेर्दै थिएँ होइन। एउटा टेलिभिजन प्रोग्राममा हामी बोलिरहेका थियौँ, त्यसमा चाहिँ 3 जना थियौँ। एकजना पुरुष नागरिक महिलालाई समान नागरिकताको अधिकार दिन हुँदैन भन्ने पक्षमा बोलिराख्नु भएको थियो। एकजना मधेसी हुनुहुन्थ्यो, उहाँले मधेसको इस्युजहरू नागरिकताको इस्युजहरूमा बोलिराख्नु भएको थियो मधेसको तर्फबाट, अनि म थिएँ। त्यसमा त्यो हामीले जे बोल्यौँ त्यसको कमेन्टहरू हेर्ने हो भने चाहिँ 80% जति गाली चाहिँ त्यो ममा खन्निएको थियो है। सबै यति गालीहरू अब पक्षमा नागरिकता महिलालाई दिन हुन्न भन्ने पक्षमा बोल्ने मान्छेको त वाहवाही हुने भइहाल्यो होइन। मधेसको तर्फबाट बोल्नुहुने माननीयज्यू हुनुहुन्थ्यो एकजना, उहाँलाई पनि राष्ट्र खतम पार्न लागे अब भारतीयसँग मिलेर भन्ने किसिमको कमेन्टहरू आयो। तर मलाई आएका कमेन्टहरू चाहिँ त्यो हेर्दाखेरि एकदमै यो हाम्रै शरीर लाई टार्गेट गरिएका कमेन्टहरू होइन। यो नकसरी विदेशीको डलर खाएर बोलेकी छे भन्ने जस्तो होइन। ए डलरवादी रन्डीहरू यिनीहरू यी कुकुर्नीहरू भनेर गर्ने, ए चरित्रहीन आइमाई भनेर कति यस्ता कति छन्। एकजनाले त यतिसम्म भनिन्छ कि यो मेरो दिदी बहिनी भएको भए मैले काटेर यसलाई फालिदिइसक्थेँ भनेर भन्छन् होइन। कसैले चाहिँ यो डलर खाएर बोलेकी बेस्या हो भनेर बेस्या भन्ने वर्ड युज गर्छन् होइन। यो सबैहरूको एनालाइज गर्दाखेरि चाहिँ यो के देखिन्छ भने यो यौनिकतामा एउटा पितृसत्ताले एउटा न्यारेटिभ फर्म गरेको छ होइन, के नैतिक के अनैतिक। र हामीले जुन नागरिकतामा महिलाको एउटा यौनिकताको स्वतन्त्रताको अधिकार पनि हो त्यो, र त्यसमा हामीले बोल्दाखेरि चाहिँ अब यिनीहरू यो पुरुषको हातबाट चाहिँ बाहिर जान लागे। नागरिकताको हाम्रो माग भनेको चाहिँ अल्टिमेट एउटा कानुनी रूपमा हेर्ने भने चाहिँ एउटा अल्टिमेट वुमेन र माइनोरिटीको यो लिबरेसन र फुल ह्युमेनिटी फुल सिटिजनसिपको कुरा हो नि त होइन। अब त्यसमा चाहिँ पुरुषको प्रभुत्वलाई च्यालेन्ज गरेको हुन्छ यो, त्यसकारण त्यो कमेन्ट धेरै आउँछ। त्यसकारण यस्तो विषयमा नेसनलिटी पुरुषको यो भूमिदेखि लिएर राष्ट्र नै पुरुषको हो भन्ने एउटा 10 वर्ष अगाडिदेखिको न्यारेटिभ अहिले आएर ब्रेक हुन लागिरहेको छ होइन, ब्रेक हुन कोसिस गरिरहेका छौँ। यस्तोमा आउँदा चाहिँ क्रिटिसिजमहरू धेरै हार्स हुन्छ। तर मैले चाहिँ आफूलाई चाहिँ जब हामीले के बोलिरहेका छौँ, हामीले हाम्रो इस्यु के हो, मुद्दा के हो भन्नेमा आफूलाई विश्वास भएपछि चाहिँ यस्ता कमेन्टहरूलाई धेरै जसो डिल गर्न चाहिँ कोप गर्न चाहिँ हामीलाई सजिलो हुन्छ है। त्यसको लागि त्यसको पक्षमा बोल्न र त्यसको अगेन्स्टमा आएको कमेन्टहरूसँग डिल गर्नलाई चाहिँ सजिलो हुन्छ। तर पनि सजिलो हुँदाहुँदै पनि यसले एउटा मानसिक र हाम्रो इमोसनमा पार्ने इफेक्टहरू त त्यो छँदैछ, त्यसलाई हामी नकार्नै सक्दैनौँ। हुन्छ, एकदम धन्यवाद अन्जिताजीलाई। उहाँले भन्नुभएको जस्तै एकदमै हाम्रो मेन चाहिँ अब के अलिक यौनिकतामाथि नै हो धेरै जस्तो। हामीले अस्तिको हप्ता पनि छलफलमा आएको थियो, विशेष गरी अलिकति पुरुष भनौँ चिन्तकहरूलाई, पुरुष पब्लिक इन्टेलेक्चुअलहरूलाई चाहिँ अलि यो घाँटीभन्दा माथि यस्तो दिमागमा बौला यताउता भनेर त्यसरी कमेन्ट गर्छ भने महिलाहरूलाई चाहिँ त्यसरी अर्कै वेमा अलिकति उनीहरूको यौनिकतामाथि नै प्रहार गर्ने त्यस्तो खालको कामहरू हुन्छ भनेर
त्यही नै कुराहरू अनि अब अझ भन्नु पर्दाखेरि त अनिता दिदीले त झन् मैले देखि पनि रहेको हुन्छु यति उहाँले यति धेरै ट्रोल खानुहुन्छ यति धेरै हुन्छ नि यति यस्तो यस्तो नाना थरी कुराहरू भनिरहेको हुन्छ त्यो कसरी कसरी फेस गरिरहनु भएको छ भनेर म आफैलाई पनि एकदम भनौँ न त्यो अलिक दुःखै लाग्दो कुरा हो त्यो है अब सबैले त्यसरी बुझेको हुँदैन भन्ने कुरा अब यसैसँग जोड्दै म चाहिँ अब हाम्रो रुक्साना कहाँ जान चाहन्छु रुक्सानालाई चाहिँ मेरो प्रश्न के छ भने जस्तो यो मिसोजिनीकै कुरा गरिरहँदाखेरिमा स्त्री दोषिताकै कुरा गरिरहँदाखेरिमा चाहिँ यो जति पनि अनलाइन हुने हेट अनि यो मिसोजिनी यो चाहिँ अब एउटा ग्रुपमा महिलामा मात्र छैन नि त अनि अरू डिफ्रेन्ट अरू कम्युनिटीका मान्छेहरूलाई पनि त्यही खालको एउटा अट्याक आइरहेको हुन्छ त्यो चाहिँ कस्तो कस्तो खालको मिसोजिनीहरू हाम्रो अहिले समाजमा व्याप्त छ र अनि त्यसको चाहिँ कस्तो कस्तो खालको के हार्महरू हुन सक्छ भनेर देखेको छ रुक्सानाले भनेर त्यसमा चाहिँ म जान्न चाहे रुक्सानालाई म आग्रह गर्छु यो बारेमा केही विषयमा बोल्न थ्याङ्क यू है सबैजनालाई अघि जस्तै अन्ताजीले भन्नुभएको जस्तै मिसोजिनी भनेको चाहिँ कहाँबाट आउँछ मिसोजिनी भनेको चाहिँ महिलाप्रति घृणा हो महिलाहरूप्रति गर्ने एउटा हेट्रेड हो अनि यो चाहिँ कहाँबाट आउँछ भने जुन पेट्रियार्कल नर्म्सहरू छ पेट्रियार्कल पितृसत्तात्मक सोसाइटी छ त्यसले चाहिँ एउटा महिलाहरूको लागि चाहिँ एउटा सीमा बाँधिदिन्छ एउटा लिमिटेसन राखिदिन्छ र त्यो लिमिटेसनमा नै महिलाहरू रहोस् भन्ने चाहिँ एउटा एक्सपेक्टेसन राख्छ र जब महिलाहरूले चाहिँ त्यो एक्सपेक्टेसन भन्दा अलिकति बाहिर जान थाल्छ त्यसपछि चाहिँ नि डिफ्रेन्ट फर्म्स अफ हेट्रेड उनीहरूलाई आउँछ यसलाई चाहिँ म मिसोजिनी भनेर बुझ्छु होइन जुन चाहिँ अब पितृसत्तात्मक संरचनाभित्र पितृसत्तात्मक सीमाभित्र चाहिँ नि अब महिलाहरू बस्दैनन् भन्ने कुराहरू आउने जुन प्रकारको घृणाहरू हुन्छ वा त्यही पितृसत्तात्मक संरचनामा केन्द्रित रहेर महिलालाई हुने जुन जति प्रकारको घृणाहरू छ त्यसलाई चाहिँ म मिसोजिनी महिला द्वेषी भनेर बुझ्छु अब यो मिसोजिनी पेट्रियार्कीले चाहिँ नि अब महिलाहरूको हाम्रो जीवन हाम्रो शरीर हाम्रो यौनिकता हाम्रो इकोनोमी हाम्रो चाहिँ डिसिजन मेकिङ पावरदेखि लिएर अटोनोमीलाई समेत हुन्छ नि त्यसले क्रप गरेको छ त्यसले एउटा लिमिटेसनमा बाँधेर राखेको छ र त्यो हाम्रो शरीरको कुरा हाम्रो यौनिकताको कुरा हाम्रो जुन इकोनोमीको कुरा हुन्छ यो सबै चाहिँ नि महिलामा छैन रादर कि अब यो चाहिँ अब पुरुषलाई भन्ने दिएको छ सो महिलाले आफ्नो डिसिजन मेकिङ पावरमा चाहिँ नि त्यसमा क्रप गरेको छ होइन बेसिकली अब मिसोजिनीलाई हेर्दाखेरि चाहिँ मिसोजिनी लाइक डिफ्रेन्ट कम्युनिटिज डिफ्रेन्ट पिपलहरूको लागि चाहिँ मिसोजिनी फरक हुन सक्छ होइन मिसोजिनी भनेको एक्लै आउँदैन हामी फेमिनिजममा कुरा गर्दा हामी इन्टरसेक्सनालिटीको कुरा गर्छौँ मिसोजिनी भनेको यहाँ एक्लै छैन यो चाहिँ विभिन्न प्याकेजेसहरूमा आउँछ होइन अब लाइक जस्तै अब सेक्सुअलिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ नि अब हामी आफ्नो अब वुमेनहरूले आफ्नो प्लेजरको बारेमा कुरा गर्दाखेरि हाउ डेयर यु टक अबाउट लाइक हुन्छ नि प्लेजर सेक्सुअल प्लेजर त महिलाहरूको लागि होइन यो त पुरुषहरूले लिने हो महिलाहरूले पुरुषलाई दिने हो भन्ने जुन प्रकारले चाहिँ नि एउटा धारणा छ होइन यो चाहिँ अब महिलाहरूको सेक्सुअलिटी प्रतिको कन्ट्रोल भयो होइन अब आर्थिक रूपमा पनि महिलाहरूलाई कन्ट्रोल गरेको छ हाउ डेयर यु स्टेप आउट अफ यर हाउस एन्ड हाउ डेयर यु गो एन्ड वर्क एन्ड स्टार्ट लाइक अर्निङ अन यर ओन होइन अनि त्यसपछि चाहिँ लाइक हाम्रो लाइक महिलाहरूले चाहिँ नि त्यो एउटा सेट बााउन्ड्रिजबाट निस्किन बित्तिकै चाहिँ उनीहरूले पाउने विभिन्न प्रकारको हेट्रेड हुन्छ होइन मिसोजिनी एज ट्रान्सजेन्डर वुमेन हाम्रो लागि चाहिँ मिसोजिनी के हो भन्दाखेरि चाहिँ नि अब एज ट्रान्सजेन्डर वुमेन चाहिँ नि हुन्छ नि लाइक यो लाइक मेन भनेको चाहिँ एकदम स्ट्रङ्गर साइडमा हेर्छ अनि वुमेन भनेको चाहिँ एकदम विकर भनेर हेर्छ सो लाइक युर गोइङ लाइक फर सोसाइटी चाहिँ युर गोइङ फ्रम अ स्ट्रङ्गर साइड टु विकर साइड सो त्यो भएर पनि हुन्छ नि लाइक a lot of people think that you choose this for yourself. Like nothing means that you're facing misogyny because like you choose this for yourself. What you're saying. So to transgender face गर्ने अब विभिन्न खालको मिसोजिनीहरु त्यस्तो हो हैन अनि अब जस्तै वुमेनको सेक्सुअलिटीमा कन्ट्रोल भनौं न वुमेन महिलाहरुको आफ्नो पाछे घरमा कन्ट्रोल हैन महिलाहरुले आफ्नो पाछे घरमा आफूले निर्णय गर्न पाउँछ कि पाउँदैन त भन्दा पाउँदैन हैन सो सोसाइटीले चाहिँ नि अब प्रेसर दिइराको हुन्छ महिलाको पाछे घरमाथि अब बिहे अब यस यो उमेरमा पुगेपछि तिमीले बिहे गर्नुपर्छ ढिलो भइसक्यो एन्ड देन आफ्टर गेटिङ म्यारिड यु हैव टु हुन्छ नि तिमीले चाहिँ यो बच्चा पाइहाल्नु पर्छ 1 वर्षभित्र नै पाइहाल्नु पर्छ भने विभिन्न सोसाइटी अनुसार आफ्नो नर्म्स अनुसार चाहिँ हुन्छ नि लाइक वुमेन कान्ट डिसाइड अन देयर ओन फ्युचर सो देन लाइक
किनभने like women are always seen as like अब एकदम like procreation हुन्छ नि like women को body नै किन भन्दाखेरि चाहिँ नि like to give birth हैन त्यति मात्रै हो त्यतिमा मात्रै सीमित गरे हेरिन्छ अनि I love this like I love this article where someone says like हुन्छ नि एउटा article नाम चाहिँ बिर्से हैन उहाँको but like she wrote like women don't have like their own identity, women are vessels for men to transfer their identity भने यस्तो सोच्दाखेरि चाहिँ नि एउटा हिसाबले त हो किनभने like महिलाहरूले आफ्नो पहिचान भने चाहिँ केही पनि राख्न पाउँदैन तर पुरुषहरूले चाहिँ आफ्नो पहिचान चाहिँ अर्को पुस्तामा ट्रान्सफर गर्नलाई चाहिँ वुमेनहरूलाई चाहिँ एउटा भेसलको रूपमा युज गरिरहेको छ भनेर सो like त्यसैले चाहिँ trans womenहरूलाई आउने जुन स्टिग्मा छ with regards to law they can't give birth to children त्यसैले चाहिँ नि अब आउने जुन स्टिग्माहरू छ it's also very similar to like even cisgender women who choose not to give birth or who like have infertility and all of these different things you know I think as transgender women misogyny चाहिँ नि एउटा it also comes from like there's this section section of heterosexual men who date trans women or who sexually fetishize transgender women भनौं न अनि उनीहरुलाई चाहिँ like हामी चाहिँ trans women circles हरुमा cheesers हरु भनेर भन्छौं so basically उनीहरुलाई केही थाहा हुँदैन आलु हुन्छ हैन उनीहरुले चाहिँ त्यो porn हेरेको हुन्छ female porn भनेर आइराको हुन्छ नि त त्यसमा एकदम particular खालको trans women लाई चाहिँ नि depict गरेको हुन्छ अनि based on that अनि like fetishize गर्छ trans women हरुलाई so त्यो community बाट पनि like you know there's a lot of misogyny that's coming किन भन्दाखेरि अब कसको बडी चाहिँ डिस्पोजेबल छ भनेर सोसाइटीले सोध्छ हैन जो चाहिँ मार्जिनलाइज पपुलेसन छ उनीहरुको बडी चाहिँ डिस्पोजेबल छ or उनीहरुको बडी इज एन अब्जेक्ट for the society हैन so like transgender women हरुको लागि अब misogyny यस्तो भयो or also like misogyny जो femboys हरु हुन्छ or like gender spectrum मा अलिकति femininity सँग association भएको मान्छेहरु भनौं like femboys non binary people like femininity सँग association भएको मान्छेले चाहिँ नि अब because like their association is with something what society thinks as weaker thing and not with the stronger thing so त्यहाँ पनि misogyny चाहिँ reflect भइराको हुन्छ हैन or their inability to see like दुईटा gender को दुईटा margins हरुबाट beyond हेर्न नसकेर पनि अब transgender women femboys or like feminine gender spectrum मा पर्ने मान्छेहरुलाई चाहिँ नि अब they're like they faced misogyny or I think a lot of times like we're not even seen as human beings त्यो भयो अनि also like misogyny मा अरु bit different aspects हरु that misogyny to like हुन्छ नि like Dalit women हरुको कुरा गर्दा so there's this like famous quote हुन्छ नि like touchable vaginas of untouchable women भनेर हैन so त्यो भयो so indigenous women हरुको कुरा गर्दाखेरि चाहिँ यिनीहरु चाहिँ यिनीहरुको जातमा चाहिँ एकदम फ्री भएर कुरा गर्छ यिनीहरु रक्सी पनि खान्छ यिनीहरुको संस्कृतिमा so they are more like हुन्छ नि यिनीहरु चाहिँ एकदम धेरै अवेलेबल हुन्छ है भनेर चाहिँ त्यो खालको forms of misogyny पनि फेस गरिरहेको हुन्छ or like lesbian women हरुको कुरा गर्नु पर्दाखेरि चाहिँ नि like एकदम I think like धेरै straight men हरुको लागि चाहिँ एकदम ठुलो shock हो के like women can pleasure each other भन्ने कुरा चाहिँ नि धेरै like पुरुषहरुको लागि चाहिँ straight पुरुषहरुको लागि चाहिँ एकदम shock के कुरा हुन्छ होला के like हैन ला अब त्यस्तो भयो भने त पुरुष like you know like against the उनीहरुको जुन masculinity like एकदम shatter हुन्छ जस्तो लाग्छ के त्यसैले चाहिँ usually I think lesbian women get a lot of homophobic at the same time misogynist comment किनभने केटा straight men can't really stand that like you know about like just literally shattering भएको जस्तो feel गर्छ भने चाहिँ मलाई लाग्छ कि you know they don't need men हैन अनि so like how dare you don't need me हैन अनि त्यसैले कमेन्ट गरिरहेको हुन्छ नि because you have not tried dick त्यसैले चाहिँ तिमी lesbian भएको भनेर अनि त्यो केटाहरुले चाहिँ कहिले dick try गरेर so maybe they're also gay and they haven't tried dicks हैन so I think like lesbian women really shatter like hearts of a lot of straight men अनि त्यसैले चाहिँ नि like lesbian women हरुलाई आउने forms of misogyny पनि एकदम like different हुन्छ compared to like straight men so straight women हरुलाई आउने misogyny so yeah misogyny takes all different forms तर यसको root चाहिँ नि patriarchal oppression नै हो अनि yeah त्यही भन्छु म चाहिँ है
थ्याङ्क यू सो मच रुक्साना। एकदमै बृहत हुन्छ नि सबै स्पेक्ट्रमको चाहिँ कुराहरू रुक्सानाले लिएर आयो। एकदम इन्ट्रेस्टिङ थियो सुन्नको लागि पनि। जहाँसम्म लाग्छ हाम्रो अडियन्सहरूले पनि रुक्सानाको कुरालाई चाहिँ चियर गरिरहेको देख्दाखेरिमा चाहिँ सबैलाई त्यो कुरा चाहिँ छोइरहेको छ भनौँ न। अब रुक्सानाकै कुरामा एड गर्नु पर्दाखेरि चाहिँ जस्तो अब मिसोजिनी एकदमै अनलाइन अफलाइन जता पनि छ, अनि त्यसले चाहिँ लिएर आउने एउटा कुरा भनेको चाहिँ मेजर एउटा हुन्छ नि ड्रब्याक भनौँ कि एउटा इफेक्ट भनौँ, त्यो चाहिँ एउटा सेन्सरसिपको फर्ममा आउँछ भनौँ न। त्यो एउटा मैले अलिकति एड गर्नु पर्दाखेरि चाहिँ सेन्सरसिप चाहिँ कस्तो भन्दाखेरिमा अब तिमीलाई यसरी अनलाइनमा जाँदाखेरिमा अथवा बाहिरतिर हिँड्दाखेरिमा पनि तिमीले छोटो छोटो लुगा लगाएको कारणले गर्दाखेरि हो तिमीलाई जिस्काएको भन्ने, अथवा तिमीले इन्टरनेटमा गएको कारणले गर्दाखेरि हो तिमीलाई चाहिँ तिमी फेसबुक किन चलाउँछौ त होइन, ट्विटर किन चलाउँछौ, इन्स्टाग्राम किन चलाउँछौ त भनेर फ्यामिलीबाट सोसाइटीबाट त्यो खालको सेन्सरसिप लाग्ने, अनि आफै पनि सेल्फ कन्सियस भएर चाहिँ होइन मेरै कारणले गर्दाखेरि हो कि क्या हो भनेर आफूलाई पनि क्वेसन गर्न पुग्छ अनि सेल्फ सेन्सरसिप गर्न पुग्छ भन्ने एउटा कुरा चाहिँ मैले फ्ल्याग गर्न मात्र खोजेको। अनि यो सेन्सरसिप भन्ने कुरा चाहिँ इन्डिभिजुअल लेभलमा अनि सँगसँगै अब यो सोसाइटीमा अनि सोसाइटीको मतलब अरू फ्याक्टरहरूमा पनि, अनि सँगसँगै अब गभर्मेन्टले पनि एकदमै सबै सिटिजनले चाहिँ अलि धेरै यस्तो भल्गर कुराहरू चाहिँ नि मतलब सेक्सुअल्ली अलि अपिलिङ खालको त्यस्तो कुराहरू आयो भनेदेखि अनलाइनमा त्यस्तो खालको एक्सप्रेसनहरू लिएर आयो भनेदेखि चाहिँ ए ल भनेर त्यो खालको कुराहरू गर्ने, अनि ल सेन्सरसिप गर्नुपर्छ क्या, यिनीहरूलाई रेस्ट्रिक्ट गर्नुपर्छ क्या भनेर त्यो कतिपय अलिक विचारकहरू यस्तो इन्टेलेक्चुअलहरूले पनि त्यो भनेर आउँछ, गभर्मेन्टको साइडबाट पनि त्यो आइरहेको हुन्छ कि त्यो चाहिँ अब त्यसबाट चाहिँ हामीले कसरी त्यसलाई चाहिँ कसरी फाइट गर्ने भन्ने एउटा त्यो पनि सोच्नुपर्छ। अनि सँगसँगै अब अरू इम्प्याक्ट कुराहरू गर्नुपर्दा सायद अब प्यानलिस्टहरूकै म जान्छु, उहाँहरूले पनि के थप्नुहुन्छ अझै, हामी अझै छलफलमा छौँ। अब म चाहिँ राजी मञ्जरी पोखरेल राजी मञ्जरी कहाँ चाहिँ जान चाहन्छु। उहाँलाई चाहिँ मेरो प्रश्न चाहिँ के छ भने जस्तो यो विभिन्न यो अनलाइन र अफलाइन अथवा हरासमेन्ट यस्तो भोगिरहँदाखेरिमा चाहिँ हाम्रो बडी र माइन्डले कसरी रियाक्ट गर्छ र अनि त्यसपछि यदि त्यो कसरी रियाक्ट गर्छ र अनि यदि त्यतिखेर चाहिँ इमिडिएट सपोर्ट चाहिँ त्यस्तो अभाइलेबल छैन भने हामीले कसरी आफूलाई म्यानेज गर्ने भन्ने, सँगसँगै अब यो कोभिडको सिचुएसनमा पनि के कस्तो छ उहाँको चाहिँ यो मेन्टल हेल्थ प्र्याक्टिस गरिरहँदाखेरिमा चाहिँ उहाँको एक्सपिरियन्स भनौँ त्यो पनि सेयर गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु हाम्रो राजी मञ्जरी। थ्याङ्क यू रिता। सो मेरो त मुटु एकदम ढुकढुक गरेर चाहिँ नर्भसनेसले गर्दा पनि हो, तर यो कुराहरू सुन्दाखेरि नै के, किनभने यहाँ हामीले सुनिरहेको बेलामा यो आफूलाई पनि भएको अनुभवहरू हुन्छ नि, त्यसले गर्दा पनि यो अनुभवहरू सुनाइरहँदाखेरि चाहिँ कतिजनालाई चाहिँ हाम्रो दिमाग चाहिँ त्यहाँ पनि गयो होला होइन, आफूलाई पनि भएको बेलामा त्यो आएपछि चाहिँ मुटु ढुकढुक बढ्ने, लाइक चेस्टमा अलिक गाह्रो हुने होइन, लाइक कुराहरू राम्रोसँग नसुन्ने पनि, किनभने अलिक हामी भन्छौँ नि ट्रिगर भन्ने शब्द कति प्रयोग भइरहन्छ। सो ट्रिगर भनेको चाहिँ त्यही नै हो होइन। अब त्यो डे इन एन्ड डे आउट जहिले पनि त्यही एक्सपिरियन्सहरू बाँचिरहनु पर्यो भने चाहिँ धेरै नै बडीकै वेलबिङलाई धेरै नै त्यसले असर पार्छ होइन। अहिले यो सानो हाम्रो छलफलमा त मलाई चाहिँ एकदम भइरहेछ, त्यही भएर मलाई चाहिँ यो कुरा चाहिँ अलिकति ल्याउन पनि मन लाग्यो, किनभने अर्को कुरा के हुन्छ भनेदेखि प्राइभेट रूपमा भएको र पब्लिक रूपमा भएको होइन। पब्लिक रूपमा हुँदाखेरि कहिलेकाहीँ भ्यालिडेसन पाउन सक्छ, तर प्राइभेट रूपमा पनि कति भइरहेको हुन्छ होइन, जुन चाहिँ हामीले अब त्यसलाई चाहिँ के गरी लिने भने, किनभने मिसोजिनी चाहिँ सबैतिर छ होइन, त्यो हाम्रो अनलाइन इन्टरेक्सनमा पनि आइरहन्छ। फेरि अब कस्तो भइसक्यो भनेदेखि हामी अब अनलाइन जाने भने जस्तो पहिला सानो हुँदाखेरि इन्टरनेट आउँदाखेरि पो अब अनलाइन जाने भनेर त्यो गइन्थ्यो होइन। अहिले त हामी कन्सटेन्टली सधैँ अनलाइन हुन्छौँ, कतिवटा कन्भर्सेसनहरू भइरहेको हुन्छ होइन। त्यसले गर्दा पनि हाम्रो यो स्पेस चाहिँ अनलाइनमा पनि गएर बसिसकेको छ। अनि यो पब्लिक र प्राइभेट रूपमा यहाँहरूलाई मिसोजिनीको शिकार भएर चाहिँ यस्तो आफ्नो शरीरमा चाहिँ अप्ठ्यारोको फिल भएको छ भने चाहिँ त्यो सबै कुराहरू चाहिँ भ्यालिड हो भनेर चाहिँ म सुरु गर्न चाहन्छु होइन। अनि त्यसपछि अब सेल्फ केयरकै कुरा गर्दा पनि यसमा धेरै कुराको पाटोहरू छ, र यो पनि के भन्न चाहन्छु भनेदेखि सेल्फ केयर गरेर होइन कतै रिट्रिटमा गएर अब त्यो प्रिभिलेज छ भने ब्रिदिङ एक्सर्साइज गरेर चाहिँ यो कुराहरू चाहिँ सल्भ हुँदैन होइन। त्यो पनि मानसिक स्वास्थ्य कर्मी भएको रूपले चाहिँ हामीले कतिचोटि त्यो के कारणले चाहिँ यो भइरहेको छ भनेर त्यसलाई चाहिँ मिनिमाइज गरेर खालि त्यो व्यक्तिलाई मात्रै
व्यक्तिलाई मात्रै केही कुराले सिम्पटमहरू देखिरहेको छ र उसलाई चाहिँ औषधि दिएर वा थेरापी दिएर चाहिँ यो प्रब्लम सल्भ हुन्छ भन्नेतिर पनि हामी लाग्छौँ, जसले चाहिँ हामीले मेन्टल हेल्थलाई सोसल जस्टिस पर्सपेक्टिभबाट हेर्ने हो भने हाम्रो डेली इन्टरेक्सन पब्लिकमा वा प्राइभेटमा सधैँ चाहिँ हामी एउटा रेस्पोन्सिबल व्यक्ति भएको नाताले हेर्दाखेरि हामीले चाहिँ कन्सटेन्टली कहाँबाट आइरहेको छ र हामीले कसरी चाहिँ यसलाई चाहिँ भइरहेको बेलामा चुप लागेर नबस्ने भन्ने त्यो चाहिँ हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो। स्पेसली हामी चाहिँ कुनै काम गर्छौँ जहाँ हामी व्यक्तिहरूसँग इन्टरेक्ट गर्छौँ जसको पावर कम छैन, जस्तो चिल्ड्रेनहरूसँग काम गर्छौँ भने होइन, इन्टरसेक्सनली डिफ्रेन्ट ग्रुपहरूसँग काम गरिरहेछौँ भने त्यसमा चाहिँ हामीले चाहिँ त्यो बोल्नुपर्छ भन्ने कुरा पनि म अगाडि ल्याउन चाहन्छु होइन। अब अर्को एउटा के कुरा आयो भनेदेखि यो ट्विटरमा, म चाहिँ ट्विटरमा छैन अनि अघि पनि जोक गरिरहेको थिएँ राम्रो कि नराम्रो भनेर होइन, अनि कतिचोटि मलाई चाहिँ के भन्नुहुन्छ जो हुनुहुन्छ त्यहाँ, अनि एउटा रूपले चाहिँ ठिकै हो किनभने तिम्रो त्यो मेन्टल टर्चर फेस गर्नु पर्दैन, मेन्टल मात्रै नभनौँ बडीले पनि टर्चर फेस गर्नु पर्दैन भन्ने कुराहरू हामी हाँसेर गरिरहेको छौँ कि। अब यो इन्टेलेक्चुअल लाइक डिबेट गर्ने ऱ्यासनल भनेर जुन एउटा कुरा आउँछ नि, द्याट इज भेरी पेट्रियार्कल हेटेरोनर्मेटिभ होइन, त्यो म्यास्कुलिन मिसोजिनिस्टिक वेमा बोल्ने कुरा भयो होइन। त्यसमा कुरा गर्दाखेरि चाहिँ महिलाहरूलाई क्रिटिसाइज गरेर उहाँहरूलाई हामीलाई तल देखाउने, अनि हामीले महिला भन्दाखेरि चाहिँ सिसजेन्डर महिला मात्रै होइन कि महिलाको परिभाषा ठुलो छ होइन, त्यो कुराहरू आइसकेको छ। त्यसपछि चाहिँ जिउ र जिउको अङ्गहरूलाई नै अट्याक गरेर चाहिँ कुरा गर्न थालेपछि पहिला हामीले एउटा रूपमा इन्टरेक्ट गरिरहेको थियौँ, त्यसपछि चाहिँ त्यसरी अट्याक भएपछि चाहिँ हामीलाई जुन अप्ठ्यारो हुन्छ नि त्यो चाहिँ बारम्बार भइरह्यो भने त्यसले चाहिँ अब अनलाइन स्पेसलाई पनि यो चाहिँ सुरक्षित ठाउँ होइन भनेर हाम्रो मार्कर हुन्छ होइन। त्यसपछि हरेकचोटि अनलाइन जाँदाखेरि कामकै सन्दर्भमा जाँदाखेरि पनि त्यो रिमाइन्डरहरू आइरहेर चाहिँ असुरक्षित महसुस हुन्छ होइन। अब सुरक्षा सेफ्टी लाइक अनसेफ हुने भन्ने कुरा भनेको कस्तो भनेदेखि स्ट्याटिक कुरा होइन, जस्तो हाम्रो जिउले चाहिँ कन्सटेन्टली कुनै ठाउँ हामीलाई सेफ छ कि छैन भनेर आफ्नै रूपमा इभ्यालुएट गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ हामीले कोही आफ्नो चिनेको मान्छे नजिक देख्यो भने होइन, अब अहिले पनि अनलाइनमा मैले कति चिनेको साथीहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ भनेर मलाई अलिकति आनन्द लाग्ने, त्यो एउटा सेफ्टी क्रिएट भयो होइन। सो त्यो सेफ्टी क्रिएट हुने चाहिँ आफ्नै रुममा पनि अनसेफ फिल हुने त्यसपछि भनेको चाहिँ त्यो फिजिकली आएर कसैले असल्ट गर्नेमा मात्रै सीमित भएन कि। सो कानुनको दायरामा पनि कति कुराहरू चाहिँ राम्रोसँग एक्सप्लोर भएको छैन यसमा होइन। अनि अर्को कुरा के छ भनेदेखि के हामीले चाहिँ कानुन पुलिसमा सीमित राखेर यसको न्यायको खोजी गर्न सक्छौँ भन्ने पनि एउटा ठुलो प्रश्न छ यसमा होइन। त्यसले गर्दा पनि मेन्टल हेल्थमा चाहिँ इमोसनल वेलबिङमा चाहिँ धेरै नै असर पारिरहेको हुन्छ, किनभने हामी के भन्छौँ भनेदेखि ओके कसैसँग अब निजी रूपमा यहाँले केही कुरा इन्फर्मेसनहरू सेयर गर्नुभयो, त्यो व्यक्तिले चाहिँ ब्ल्याकमेल गरेर त्यो कुराहरू दियो भने ल अब पुलिसकोमा जान मिलिहाल्छ भनेर होइन हामी कतिजनाले भनेको हुन्छ, कानुन बनाइदिएको छ। तर हरेक स्टेपमा तपाईँले आफ्नो स्टोरी फेरि भन्नुपर्छ होइन, सबै कुराहरू खुलाउनुपर्छ होइन, नचिनेको व्यक्तिको अगाडि होइन प्रुभ गर्नु पर्यो राइट, तपाईँको एङ्गर चाहिँ लेजिटिमेट छ भनेर फेरि तपाईँलाई जे भएको हो त्यो चाहिँ कानुनको दायराभित्र तपाईँमाथि चाहिँ इन्जस्टिस भयो भनेर प्रुभ गर्नुपर्ने त्यो जुन छ। त्यसले गर्दा कन्सटेन्टली तपाईँलाई चाहिँ मैले चाहिँ ममाथि भएको जुन मैले महसुस गरेको कुरा छ त्यो चाहिँ मैले प्रुभ गरेर मात्रै कोही अरूले चाहिँ फेरि अरू कोही व्यक्तिले पनि भनिदिनुपर्छ होइन। त्यसमा पनि हामीले समाचारमा पनि देख्छौँ होइन, कहिलेकाहीँ जर्नलिस्टहरूले यो कुराहरू रिपोर्ट गर्दा पनि भाइलेन्सको कुराहरू सेक्सुअल भाइलेन्सको कुराहरू रिपोर्ट गर्दा पनि कोही त्यहाँ चाहिँ थर्ड पर्सन 2-3वटा हुनुपर्छ जसले चाहिँ यो कुरा भएको छ है भनेर पुष्टि गरेको हुनुपर्छ, त्यसपछि मात्रै हामी चाहिँ कुराहरू प्रिन्ट गर्छौँ भन्ने कुरा पनि अगाडि आएको छैन। अब त्यो कन्सटेन्टली सधैँ त्यस्तो भयो भने त त्यसमाथि त अहिले त मैले जम्मा पब्लिक कुराहरू मात्रै गरिरहेको छु, प्राइभेटमा पनि हामीले कसैसँग केही पनि इन्टरेक्सनमा रिलेसनसिप छ भने अनलाइन होइन त्यहाँ चाहिँ मिसोजिनी कस्तो रूपमा देखिरहेको छ भनेर पनि हामीले चाहिँ त्यहाँ ध्यान लानु पर्यो, किनभने हाम्रो अहिले भाइलेन्सलाई सल्भ गर्ने एउटा जुन हामी तरिका अप्नाइरहेको हुन्छौँ त्यो चाहिँ एकदम उच्च लेभलमा क्राइसिसमा पुगेपछि मात्रै होइन, त्यहाँ गएपछि मात्रै ल अब के गर्ने यस्तो समयमा होइन भनेर हाम्रो कुराकानी हुन्छ। जबकि हामीले त्यो कुरा चाहिँ सानोमा सानो कमेन्ट हुँदादेखि नै सुरु गर्नु पर्यो कि यो चाहिँ एस्केलेट हुन्छ, यसलाई चाहिँ हामीले यो ठिकै छ केटा मान्छे भएको हो होइन,
or upper caste मान्छेहरूले यस्तै कुरा गर्छन् थाहा हुँदैन हैन भनेर भन्दाखेरि त्यो कुरालाई चाहिँ यतिकै हामीले भनेनौं राइट लाइक वर्क प्लेसमै पनि हैन कति टाइममा भनौं महिलाले केही कुरा हुँदाखेरि वर्क प्लेसमा बोल्नु हुन्न किनभने बोलेपछि जब जान सक्छ हैन तर त्यही ठाउँमा तपाई चाहिँ बोल्ने तपाईको पावर अलिकति बढी छ र तपाईले त्यो कुरा हुँदैन भनेर बोल्न सक्नु भयो भने त्यहाँ चाहिँ त्यो एस्केलेट हुनबाट हामीले कम भयो नि त त्यसपछि चाहिँ त्यहाँ टिममा पनि ओके मैले मात्रै बोल्नु पर्ने रहेछ मेरो हकमा चाहिँ अरूले पनि मेरो सहयोग गर्ने रहेछ भन्ने एउटा लाइक युनिटी टाइपको क्रिएट भयो हैन किनभने हामीले यो सबै कुरा एक्लै गर्न सक्दैनौं एक्लै यो मिसोजिनीलाई हामीले एक्लै हेर्न सक्दैनौं त्यसै ठाउँमा चाहिँ हामीले मेन्टल हेल्थ पनि एक व्यक्तिलाई यस्तो भयो उले चाहिँ यो गरेर उलाई ठीक हुन्छ भनेर भन्न मिल्दैन हैन यो चाहिँ अब यो अहिले हामी एपिडेमिकको कोभिडको 19 को कुरा आइराछ दिस इज अल्सो एन एपिडेमिक राइट यो व्यक्तिलाई यस्तो रूपमा होच्याएर गर्ने र त्यसपछि उहाँले अझ झन् पैसा खर्च गरेर थेरापिस्टकोमा जाने लुक एट द बर्डन राइट अनि त्यो बर्डन कसले बेहोरी गर्नु परेको छ हैन धेरै जसो महिलाको जिउ देखिने जसरी पनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ हैन क्वेयर इन्डिभिजुअल उहाँहरूले चाहिँ त्यो फेस गरिरहनु भएको छ सो त्यसमा इकोनोमिक बर्डन यति धेरै छ हैन यस्तो कुराहरु त बाहिर पनि निक्लिदैन त्यो इकोनोमिक बर्डनले गर्दा फर्दर हामीलाई त्यसमा स्ट्रेसहरु आइरहेको हुन्छ हैन सो देयर इज सो मेनी कम्प्लेक्सिटीज पनि भन्न मिल्छ हैन तर कति लेभलमा चाहिँ यो कुरा सिम्पल पनि छ कि मिसोजिनीले चाहिँ हाम्रो लाइफमा हरेक इन्टरेक्सनमा हाम्रो आफ्नै पनि इन्टरनल बायसले गर्दाखेरि कुराहरु भइरहेको हुन्छ हैन जस्तो अब अनलाइनमा कसैले केही कुरा गर्दाखेरि नराम्रो यु नो लाइक डेटिङ एपमा नजाउँ न त भनेर हामीले आफ्नो फिमेल लाइक साथीहरुलाई भन्नु लारे हैन आफ्नो लाइक फिमेल आइडेन्टिफाइङ लाइक बच्चाहरुलाई भन्नु लारे हैन सो व्हाट आर वी सेइङ दैट इन अर्डर टु प्रोटेक्ट योरसेल्फ तपाईले आफ्नो प्लेजर एक्सेस गर्न मिल्दैन हैन केही न केही कुराहरु चाहिँ तपाईले एकदम धेरै ध्यान दिनुपर्छ सो यही कुरा रियालिटी लाइक डे टु डे यु नो स्कर्ट छोटो लाउनु भनेर भनेको जस्तै कुरा चाहिँ अनलाइनमा पनि आइरहेको छ हैन अब अहिले चाहिँ मैले धेरै जसो आफ्नो काममा देखेको चाहिँ अब इन्टरेक्सनहरुमा कन्सेन्टको आइडिया नै छैन के लाइक सानो इन्टरेक्सनहरुमा पनि टेक्स्टहरु गर्दाखेरि पनि हैन अब एकदम धेरै देखिने चाहिँ कस्तो भन्देखि अब जस्तो यो टर्महरु युज भइरहन्छ जस्तो ग्यास लाइटिङ भनेर हैन केही कुरा भएको छ भने त्यसलाई चाहिँ हैन तिमीले इमेजिन गर्यौ अब तिमी महिला पनि हो धेरै सोच्छ पनि हैन त्यस्तो तरिकाले चाहिँ के भएको कुरालाई चाहिँ सानो बनाइदिने हैन अनि यो कहाँबाट सिकेको जस्तो पुलिसकोमा जाँदा पनि त प्रुभ गर्नुपर्ने हुन्छ नि त कति कुरा त्यहाँ पनि सो त भएको कुराको त उहाँहरूले पत्याउनु हुन्न हैन त्यहाँबाट हाम्रो मेन्टालिटीहरु आएको हैन डेली इन्टरेक्सनमा चाहिँ महिलाले भनेको कुरा चाहिँ कि अरु कोहीले पुरुषले चाहिँ भनिदिनु पर्यो उसको हकमा नत्र भए महिलाहरु यस्तै हो भन्ने कुरामा चाहिँ टेक्स्टिङहरु गर्दाखेरि पनि त्यो कुराहरु धेरै देखिन्छ त्यसपछि मैले यहाँ नोटहरु बनाइरहेको थिएँ सो यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले आफ्नो प्राइभेट स्पेसमा पनि कसरी आइरहेको छ हैन त्यसमा पनि एकदम ध्यान दिनुपर्छ किनभने जति नै सानो देखिए पनि त्यसलाई त्यो बेलामा हामीले अप्रोच गरेनौं भने चाहिँ हैन अर्को एउटा एक्जाम्पल चाहिँ कति आइरहन्छ भन्देखि अब अनलाइन पर्सोना चाहिँ एकदम लाइक कोट अन कोट फेमिनिस्ट लाइक वोक भनेर आइरहेको व्यक्तिहरुले चाहिँ प्राइभेट लाइफमा चाहिँ कसरी ट्रिट गरिरहनु भएको हुन्छ हैन आफ्नो क्लोज आफ्नो घर वरिपरि हुने व्यक्ति भनौं न त्यसमा चाहिँ अब आफ्नो रिलेटिभ भयो आफ्नो बच्चाहरु भयो र त्यहाँ चाहिँ डोमेस्टिक हेल्परहरु पनि भयो हैन त्यस्तो त्यो अनलाइनमा चाहिँ एकदम इन्टेलेक्चुअल रूपमा कुराहरु ठुलठुलो गर्ने तर अब आफ्नो पर्सनल लाइफमा चाहिँ मान्छेहरुलाई राम्रोसँग ट्रिट नगर्ने हैन टेक्स्टहरुमा पनि देखिने त्यो ब्ल्याकमेल गर्न खोज्ने राइट लाइक त्यस्तो खालको रूपले पनि कति जनालाई चाहिँ असर पारिरहेको छ अनि त्यहाँ चाहिँ के हुन्छ भन्देखि ओ पब्लिकमा त यस्तो राम्रो मान्छे छ त गरेको हैन होला भनेर हैन फेरि त्यो अर्को एउटा चाहिँ नपत्याउनेमा अझ थपियो हैन अनि मैले भनेको कुरा चाहिँ पत्याउँदैन भनेर बारम्बार फिल भइरह्यो भने देन मानसिक रूपमा चाहिँ मैले भनेको केही कुरा पनि रेलेभेन्ट नहुने रहेछ भनेर हामीलाई इन्टरेक्सन गर्न एकदम कम हुन जान्छ हैन त्यसरी त्यस्तो भएपछि चाहिँ हामीले सुन्छौं कि कसैको अचानक उहाँले
दे डाइड होइन सुसाइडको कारणले गर्दाखेरि अब त्यहाँनिर कति कारणहरू होला कसरी भयो होइन भन्दाखेरि सोच्दाखेरि वी क्यान चार्ट नि त यो त सबै लाइफमा यस्तो यस्तो भइरहेको रहेछ भने हामीले देख्छौँ नि तर हेर्दाखेरि चाहिँ अब औषधि नपुगेर डक्टरकोमा लान पाएन कोहीले त्यो बेलामा क्राइसिस इन्टरभेन्सन गरेन भन्ने होइन एउटा कुरा के पनि म भन्न चाहन्छु भनेदेखि सुसाइड को कुरामा चाहिँ कतिपय र मोस्ट सुसाइडहरू चाहिँ स्टेट भाइलेन्स नै हो बिकज अहिले सुसाइडको रेटहरू हेर्नुभयो भने दलित कम्युनिटीको ट्रान्सजेन्डर कम्युनिटीको युथ होइन जो चाहिँ नर्मालिटीभित्र फिट हुनुहुन्न महिलाहरू उहाँहरूले चाहिँ नसकेर यो संसार मैले इमेजिन गरेको संसार जस्तो छैन किनभने यहाँ मैले आफू चाहिँ आनन्द रूपमा बाँच्न सकेको छैन भनेर उहाँले यो सरकारलाई चाहिँ बहिष्कार गर्यो यो सरकार यो दुनियाँलाई चाहिँ बहिष्कार गरेको हो न कि उहाँहरू चाहिँ कायर भएर चाहिँ अब म यहाँ चाहिँ बाँच्न मन लागेन भनेको होइन त्यही भएर आज एउटा कुरा के नयाँ कुरा अब कसैको लागि कतिजनाको लागि नयाँ कुरा हुनसक्छ होइन तर यसलाई चाहिँ हामीले अलिकति फ्रन्टमा ल्याएर नै कुरा गर्नु परेको छ कि सुसाइडको कारणहरू के छ मानसिक स्वास्थ्य अस्वस्थताको कारणहरू के छ होइन यो सबै सानो इन्टरेक्सनहरूले गर्दाखेरि नै एड हुँदै जाँदाखेरि नै हुने हो सो हामीले चाहिँ हरेक इन्टरेक्सनहरूमा हामीले आफ्नो बच्चाहरू वरिपरि कसरी कुरा गरिरहेछौँ हामीले कसरी चाहिँ मोडल गरिरहेछौँ मोडल बिहेभियर भन्छ नि त्यो चाहिँ हामी एकदम नै केयरफुल हुनुपर्छ किनभने यही कुरा चाहिँ कहाँ जान्छ यही कुरा हाम्रो अनलाइन ठाउँमा पनि गइरहेको हुन्छ होइन तपाईँहरूको आई वान्ट टु से इफ यु हेभ टिनेज बोइज अराउन्ड होइन उहाँहरूले अनलाइन के गरिरहनु भएको छ कतिजना पेरेन्ट्सहरूलाई थाहा नै हुँदैन र त्यहाँ चाहिँ धेरै जसो मेरो आफ्नो थेरापीको आफ्नो पर्सनल यु नो एक्सपिरियन्स र थेरापीमा एक्सपिरियन्स चाहिँ के भन्दाखेरि धेरै जसो हामीले चाहिँ आफ्नो गर्ल चाइल्डलाई चाहिँ अनलाइन नजाऊ भनेको सुनेको छु मैले मेल चाइल्डलाई चाहिँ तिमी चाहिँ यस्तो तरिकाले कुरा नगर भनेको चाहिँ मैले अहिलेसम्म like I can't remember because I would remember if that was actually happening हैन सो यसले गर्दा नै हामीले देखिन्छ कि मिसोजिनी चाहिँ कति ठुलो छ हैन अनि त्यसमा म सानो कुरा के एड गर्न चाहन्छु भन्देखि हामीले यस्तो एकदम अनसेफ भएपछि चाहिँ हामीले कतिजनाले चाहिँ अल्टरनेटिभली सोचेर सेफर स्पेसहरू पनि क्रिएट गरेको छौँ जहाँ चाहिँ हामीले चुज नै गरेर त्यो स्पेसमा को आउन पाउँछ को आउन पाउँदैन भनेर पनि ठाउँ बनाएका छौँ हैन सो आई थिङ्क मेन्टल हेल्थमा चाहिँ चोइसको कुरा ठुलो छ हैन चोइस छ कन्सेन्ट बिहेभियर छ भने त्यहाँ चाहिँ हामीलाई सेफ फिल हुन्छ सो हामीले चाहिँ आज गरेको कुराहरूमा चाहिँ के पनि सोच्न सक्छौँ भनेदेखि सेफर स्पेसेसहरू कसरी इमेजिन गर्न सकिन्छ हैन अनि त्यो छ कि हाम्रो वरिपरि पनि भनेर पनि सोच्नेतिर जाँदाखेरि चाहिँ नकारात्मक कुराहरू एकदम ठुलो देखिरहेको ठाउँमा सकारात्मक स्पेस पनि छ हामीले ओगटेको छौँ भनेर पनि त्यसको बारेमा पनि पछि पनि म आई क्यान एड हैन तर त्यो पनि छ है नकारात्मक मात्रै होइन लाइक इन्टेन्सनली क्रिएट भएको छ भनेर पनि म चाहिँ एड गर्न चाहन्छु थ्याङ्क यू राजीलाई एकदम धेरै धेरै धन्यवाद एकदमै यो इन्साइटफुल थियो अनि मेन चाहिँ अब हाम्रो मेन्टल हेल्थसँग रिलेटेड अब हामीले इन्डिभिजुअल लेभलमा आफ्नो पर्सनल लेभलमा पर्सनल लाइफमा गर्न सक्ने र अनि अब एज अ सोसाइटी अनि हाम्रो सबै यहाँको कस्तो प्र्याक्टिस छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ के हामीमा चाहिँ त्यो खालको इम्प्याक्ट परिरहेको छ भनेर उहाँले चाहिँ एकदम राम्रोसँग भन्नुभयो अनि लास्टमा चाहिँ जोड्नु भएको चाहिँ त्यो सेफ स्पेसको कुरा पनि पछि आएर अझै एक्सप्लेन गरिदिनु हुन चाहिँ म एकदम रिक्वेस्ट गर्छु तपाईँलाई चाहिँ त्यसमा पछि आउनु होला भन्नको लागि अब चाहिँ म सेकेन्ड राउन्डको क्वेसनमा जान्छु हाम्रो प्यानलिस्टहरूसँग डिस्कसन गर्ने क्रममा चाहिँ म तपाईँहरूलाई चाहिँ आज जति पनि आउनु भएको छ अडियन्सहरूलाई उहाँहरूलाई चाहिँ यदि क्वेसन केही छ भने हामीले छलफल गर्दाखेरि हाम्रो त्यो च्याट बक्समा चाहिँ च्याट फिचरमा चाहिँ त्यो क्वेसन राखिदिनु हुन पनि म एकदम अनुरोध गर्न चाहन्छु अनि त्यसपछि अब चाहिँ म फेरि पनि अन्जिता दिदीका आउँछु अनि उहाँलाई चाहिँ मेरो यो राउन्डको प्रश्न चाहिँ के छ भने जस्तो हाम्रो मिसोजिनीको कुरा गर्दाखेरि मिसोजिनीको अब कज के छ त भनेर त्यो अलिकति कुरा त गर्यौँ तर पनि अलि हिस्टोरिकल र अनि सोसियोलोजिकल कन्टेक्स्टबाट चाहिँ कसरी आएको छ त यो मिसोजिनी र अनि त्यसको चाहिँ सोसियल कल्चरल इम्प्याक्ट के छ त भन्ने चाहिँ त्यो थोरैमा चाहिँ अलिकति बताइदिनु हुन चाहिँ म अन्जिता दिदीलाई
रिक्वेस्ट गर्छु फेरि पनि। अनि हामी चाहिँ लगभग अहिले 3 बजे छ, हामीसँग टाइम बिस्तारै घट्दै पनि गइरहेको छ, अलिकति समयको पनि हामी मध्यनजर गरौँ भन्न चाहन्छु। अञ्जिता दिदी हुनुहुन्छ भने हुनुहुन्छ है? थ्याङ्क यू। एकछिन मेरो सुनिराख्नु भएको छ मैले बोलेको? सुनेछ त इको आयो, के भएर आयो? म पनि सुनिरहेको छु है। देखियो यदि सुनेको छ भने सुनेछ। हुन्छ, ओके। त्यसो भए म अलिकति छोटोमा कुरा राखिहाल्छु। यो मिसोजिनी, स्त्री द्वेषिता, महिलामाथिको द्वेषिता समाजको चाहिँ यो एउटा थीम हो, आफ्नो प्रभुत्वलाई स्थापित गरेर राखिराख्ने होइन। पुरुषहरू महत्त्वपूर्ण हुन्, महिलाभन्दा महिलालाई एउटा सबअर्डिनेट जीवनमा चाहिँ यसमा चाहिँ विभिन्न धर्म अनि सामाजिक मूल्य मान्यताहरू किनभने मलाई आफैलाई एकदमै दुःख आएर अहिले आएको छैन। मिसोजिनी चाहिँ एउटा प्याट्रियार्कीको थीम हो। अनि एउटा न्यारेटिभ महिला द्वेषी एउटा मानसिकता बनाउनको लागि कस्तो न्यारेटिभ स्थापित गरिएको छ भने महिलाहरू सबअर्डिनेट त छँदैछन् होइन, पुरुषभन्दा तलको स्थितिमा त छँदैछन्। त्यसमाथि पनि यो सबअर्डिनेट रोलमा हुँदाहुँदै पनि उनीहरूको चाहिँ शरीर होइन। अञ्जिता दिदी एकछिन, म बोलेको पनि अलि आइरहेको रहेछ यिको। हेलो अञ्जिता दिदी, एकछिन म तपाईँको के छ त्यहाँ प्रब्लम एकचोटि हेर्दै गरौँला। म रुक्सानाका जाउँ त एकछिन। म बोलिरहेको सुनिरहेछ है सबैजनाले? ए मेरो त ल अञ्जिता दिदीका म पछि आउँछु, यही विषयमा हामी फेरि कुरा गरौँला। त्यतिन्जेल चाहिँ के भएको छ एकचोटि हामी हेर्दै गरौँ न। श्रीपालले हेर्दै छ भने चाहिँ त्यसमा हेर्दै गर भनेर। अनि म चाहिँ रुक्सानालाई चाहिँ के कुरा चाहिँ अब रुक्सानाका जान्छु एकचोटि, उसको कस्तो छ त्यहाँको इन्टरनेट पनि, अनि अर्को टेक्निकल कुराहरू कस्तो छ। रुक्सानालाई चाहिँ म जति पनि यो मिडियामा अलिकति कस्तो खालको डिस्टोर्टेड न्यारेटिभहरू आइरहेको हुन्छ, अनि त्यो बारेमा चाहिँ जब चाहिँ हामीले मिडियालाई क्वेसन गर्छौँ अनि मिडियामा चाहिँ हामी अलिकति कनेक्टेड भएर काम गर्छौँ, हाम्रो आफ्नो कुराहरू लैजान्छौँ, तर पनि हाम्रो विचारहरू चाहिँ अलिकति डिस्टोर्टेड भएर आइरहेको हुन्छ। अनि त्यसलाई क्वेसन गर्दाखेरिमा चाहिँ हामी माथि पनि छुट्टै खालको एउटा मिडिया बुलिङ हुन्छ भनौँ न। त्यो लेन्सबाट चाहिँ अनि उसको अलिकति रुक्सानाले भोगेको कुराहरू त्यो सँगसँगै जोड्दै के कस्तो रहेको छ एक्सपिरियन्स, मिडिया बुलिङ कस्तो छ नेपालको सन्दर्भमा, त्यो बारेमा चाहिँ म आफ्नो कुरा राख्न आग्रह गर्छु रुक्सानालाई। थ्याङ्क यू है। क्वेसन कहाँबाट सुरु गरौँ भने पनि थाहा छैन। यो कुरा गऱ्यो भने पनि त्यही अघि राजनीतिले भने जस्तो एकदम मेन्टल हेल्थमा ट्रिगर पनि हुन्छ, दिक्क पनि हुन्छ होइन। आई थिङ्क यो मिडिया एक नम्बरको चोर हो प्रायः धेरै जस्तो चाहिँ।
एकदम राम्रो एक्सपिरियन्स चाहिँ मिडियासँग एकदम लेस भएको छ भेरी भेरी फ्यु हातमा औँलामा गर्न सक्ने गरी होइन यो मिडियाले चाहिँ नि स्पेसली मार्जिनलाइज पपुलेसनहरूको बारेमा जुन प्रकारको रिपोर्टिङ गर्छ त्यो चाहिँ अलिक त्यो चाहिँ जे पाइ त्यही नै हो कि स्पेसली म चाहिँ अब अरूमा भन्दा पनि अलिकति क्वेयर कम्युनिटीमै फोकस गरेर गर्छु होइन टाइटल्सहरू चाहिँ जहिले क्लिक बेट टाइटल्सहरू हुन्छ हेर्नुहोस् उहाँ पुरुषबाट महिला हुनुभयो हेर्नुहोस् उहाँ यो अचम्मको जोडी हेर्नुहोस् यो अनौठो जोडी कसरी गर्छन् त यौन सम्पर्क त्यस्तै खालको हावा क्लिक बेट मात्रै हुन्छ कि लाइक युजुअली हुन्छ नि युट्युब मिडियाहरू त आलु नै हो सबै यो कुरामा चाहिँ नि होइन दे लाइक उनीहरूको लागि त लाइक मोर क्लिक्स मोर मनी फ्रम गुगल लाइक एडसेन्सबाट भन्ने त्यही नै होला सो मिडियाहरूले त्यसरी सेन्सिटिभ लाइक इभन मेन स्ट्रिम मिडियाहरूले लेट्स से कान्तिपुर टिभी एचडीमा मेरो एक्सपिरियन्स भनौँ न होइन सो देयर वाज दिस वुमन हु लाइक रिपोर्टर हु केम इन एन्ड सेड कि आई वान्ट रिपोर्ट यर टियुको इस्यु अनि त्यो जुन ल्याक अफ कम्युनिकेसन हुन्छ नि लाइक फुल इन्फर्मेसन भन्दैन किनभने बिकज अल दे वान्ट इज टु गेट कन्टेन्ट फ्रम यु होइन सो देन लाइक सी केम एन्ड सेड कि ए आई वान्ट report your TUको issue. She didn't even say anything like हुन्छ नि TUको issue भनेर ल ठिकै छ मेन स्ट्रिम मिडियामा आयो भने कभरेज भयो भने it's gonna put some pressure भनेर then I went like took her through what happened होइन अनि त्यो जुन पब्लिस भयो it was so distorted होइन त्यसमा चाहिँ नि I think they only used a very short clip of what I actually spoke. अनि अरु चाहिँ नि त्यो मेरो B-rolls मात्र राखेर उनीहरूले आफै narrate गरिदिएको अनि it was like के तेस्रो लिङ्गी भनेर थियो कि and I was like so pissed off होइन अनि I told them like what the fuck sorry for my language what the hell is तेस्रो लिङ्गी होइन यो के यो like I never identified myself as तेस्रो लिङ्गी अनि त्यसपछि I was like त्यो रिपोर्टिङ खिच्न भन्दा एक दिन अगाडि पनि 2 घण्टा लगाएर उसलाई सजिसेक त्यो जेन्डर ब्रेड भन्ने सबै कुरा एक्सप्लेन गरेको हो कि अनि लास्टमा चाहिँ नि शी डिड द्याट होइन अनि त्यसपछि एकदमै लामै काण्ड भयो 2019 अप्रिलको कुरा है सो when I reported to press council they did nothing apart from like giving taking a spashtikaran from Kantipur TV who justified like what they did here ani so which is like the whole system is really messed up and really like fucked up like the whole system is very fucked up like press council as I'm seeing a lot of like release from press council saying ki like yo samachar hatau bhaner nirdeshan nai diyeko cha ke so like when it comes to marginalized population saying like their narratives are being distorted and they are being like huncha ni like presented in a wrong way bhane chahi like that they did nothing about that so I think media अनि यो जति पनि कुराहरु आउँछ it's very much to do with like social like relations of about power हैन अनि like queer community को बारेमा हुने रिपोर्टिङहरु चाहिँ सबै जुनसुकै मिडिया भए पनि हावा नै छ के अब त्यो we did pride parade last year हैन अनि pride parade को त्यो press release मा कतै पनि we've like not mentioned the word समलिङ्गी तेस्रोलिङ्गी हैन सेतोपाटीमा चाहिँ समलिङ्गी तेस्रोलिङ्गी र्याली रे I was like oh my god like we're the organizers and no one of us ever said कि that's like समलिङ्गी तेस्रोलिङ्गी र्याली तर like एकैचोटी त्यसरी पिक्चर गरिसक्यो हैन अनि I think like एकदमै धेरै मिडियाको reluctance भनेको चाहिँ नि not trying to accept हुन्छ नि queer movement बाट आएको नियोलजिजम्सहरु चाहिँ एक्सेप्ट गर्न नखोजेको अनि उनीहरुको आर्गुमेन्ट चाहिँ बोलीचालीको भाषा युज गर्नुपर्छ भनेर बोलीचालीको भाषा युज गर्ने हो भने त हुन्छ नि सेक्सुअल हेल्थको कुरा गर्दा पनि यौन सम्पर्क गर्यो भने किन भन्नु पर्यो त लिङ्ग यौनी भनेर किन भन्नु पर्यो बोलीचालीकै भाषा युज गरे पनि हुन्छ नि अनि मोर ओभर नेपाली मिडियाले जुन ल्याङ्ग्वेजमा लेख्छ त्यो बोलीचालीको भाषै होइन कि त्यो एकदमै हाइली फर्मलाइज ल्याङ्ग्वेज हो कहिलेकाहीँ त हामी नन नेटिभ स्पिकर्सहरूले पढ्यो भने पनि के भने एकदमै फरेन साउन्ड गर्छ होइन स्पेसली अब हामीहरूको मात्र झन् त्यो एकदम त्यो जेन्डर छुट्याएर पनि बोल्दैन अनि त्यो सिङ्गुलर प्लुरल पनि वर्ड्समा छुट्याएर बोल्दैन नि त अनि
like it's a very highly formal language अनि अरु बेला चाहिँ they can literally use एकदम गाह्रो गाह्रो शब्दहरु पनि जुन समाजमा प्रचलित शब्द पनि नहुन सक्छ अनि त्यो चाहिँ it's okay तर when it's coming from marginalized population saying कि हाम्रो existing vocabulary cannot address यो कुराहरु अनि there are certain vocabularies that's neologism definitely तर यो कुरालाई चाहिँ एकदम respectful way मा address गर्नलाई चाहिँ the community proposes like this kind of हुन्छ नि language reforms in भनेर भन्यो भने चाहिँ नि त्यो चाहिँ एक्सेप्टेबल त्यो चाहिँ मिडियाको लागि एक्सेप्टेबल छैन हैन तर लाइक कस्तो कस्तो नै गाह्रो गाह्रो शब्दहरु युज गर्छ कस्तो फर्मल ल्याङ्ग्वेज त्यो एकदम हाइली फर्मलाइज ल्याङ्ग्वेज युज गर्छ जुन सबैको लागि एक्सेप्टेबल नहुन सक्छ त्यो चाहिँ इट्स ओके तर लाइक जस्ट वान वर्ड दैट यु युज लाइक एउटा वर्ड चाहिँ नि लाइक you know you just like मलाई चाहिँ एकदम धेरै यो बारेमा कुरा गर्यो भने it's very personally impacting पनि त्यसैले like I start to get very mad or like it triggers भनौं न mental health मा so त्यही like एकदम summary भन्नु पर्दा चाहिँ media portrayal is very it's like अरु सबै issues plus queer issues मा चाहिँ there should be a lot thank you with you Thank you so much Rukshana अब उसलाई कस्तो खालको चाहिँ जस्तो आफ्नो एक्सपिरियन्स शेयर गर्दाखेरिमा त्यो अलि भनरेबल भएर अलि स्ट्रेस फिल गरिरहँदाखेरिमा पनि त्यो हुँदा हुँदै पनि आफ्नो कुरा चाहिँ शेयर गरेकोमा धेरै धेरै थ्यांक यू रुक्सानाले एउटा एकदम इन्ट्रेस्टिङ एउटा ल्याङ्ग्वेजको कुरा म एउटा भनिहाल्छु so like I think like media persons can be really emotionally abusive pani haina kinabhane this one of the reporter they took one of my vulnerable stories haina so they might come like soothing you huncha ni after content linu paryo bhane chai ekdam friendly bhayera pani portray garna sakcha ke afulai but then she took my vulnerable story and when I raised this voice against like huncha ni तिम्रो मान्छे म wrong way ma portrayal गर्यो भने त्यो vulnerable story लाई चाहिँ misuse गरेर चाहिँ नि अब त्यही again narrative distortion जस्तै like I talked about मेरो स्कुलमा भएको abuse हैन त्यसपछि त्यसलाई चाहिँ कसरी डिस्टोर्ट गर्यो भन्दाखेरि तिमीले चाहिँ नि के भन्छ गलत के भन्छ प्रमाण बिना नै आरोप लगायो तिमीले चाहिँ आरोप लगाएको थियो भनेर चाहिँ नि उसले जुन त्यो डिस्टोर्ट narrative distorting गर्यो भन्ने कुरालाई चाहिँ नि डेभिएट गर्नको लागि चाहिँ vulnerability-लाई एक्सप्लोइट गर्न खोज्यो के सो त्यस्तो खालको एब्युजिभ घटनाहरु पनि चाहिँ त्यही त रुक्सानाको एक्सपिरियन्स हरेकचोटि अब हामी अफिसमा पनि कति कुराहरु गरेर हुन्छौं अनि सुनिरहँदाखेरिमा त्यो प्रत्येकचोटि अब कस्तो किन यस्तो गरे होला भन्ने त्यो खालको फिलिङ्स आउँछ कि अब तर हामीले आफ्नो तरिकाले कुरा उठाइ पनि रहेछौं अनि सबैजनाले भनौं न रुक्सानाले त झन् अभियसली उठाइरहेछ हामीले पनि कसरी हुन्छ सपोर्ट गर्ने हिसाबमा गरिरहेछौं अनि रुक्सानालाई चिन्नु हुने सबैजनाले गरेर मतलब सपोर्ट गर्नुहुने चिन्नुहुने साथीहरूले पनि गरिरहनु भएको छ तर पनि यो मिडियाको चाहिँ जस्तो खालको प्रेजेन्स छ अलिकति मै हुँ भन्ने खालको त्यहाँभित्र काम गर्ने त्यो जुन एउटा त्यहाँको भनौं न मान्छेहरुको पनि त्यो स्वभाव नेचर अब त्यो कुराहरुले पनि धेरै नै कसरी त्यो अगाडि बढिरहेछ भन्ने कुरा के कसरी अगाडि बढिरहेछ अनि त्यो कस्तो वेमा अब सुध्रिन्छ कि सुध्रिदैन अकाउन्टेबल हुन्छ कि हुँदैन भन्ने अझै पनि हामीलाई त्यो स्योरै छैन के अनि त्यो एकदम नराम्रो भनौं न गाह्रो एक्सपिरियन्स हो तर पनि आफ्नो कुरा शेयर गरेकोमा चाहिँ रुक्सानालाई धेरै धन्यवाद छ रुक्सानाले शेयर गरेको कुरामा चाहिँ एउटा ल्याङ्ग्वेजको कुरा पनि म अलिकति द ल्याङ्ग्वेज चाहिँ अब कस्तो खालको ल्याङ्ग्वेजहरु युज गर्छ अनि अब तेस्रो लिङ्गी भनेर अब मलाई तेस्रो लिङ्गी नभन भन्दा पनि तेस्रो लिङ्गी भनेर त्यसरी युज गरिरहेको छ अब त्यो भनेको त सरासर एकदमै अब्युज हो नि त अनि त्यो सँगसँगै हाम्रो सोसाइटीमा चाहिँ कस्तो मिसोजिनिस्ट ल्याङ्ग्वेजहरु एकदमै व्याप्त छ हैन यो मिम पेजहरुले ट्रोल पेजहरुले देखि लिएर हामीले बोल्ने अब गाली गर्दाखेरि पनि अलिकति आमालाई जोडेर गर्ने गालीहरु हुन्छ नि दिदीबहिनीलाई जोडेर गर्ने गालीहरु त्यस्तो एकदमै धेरै मात्रामा छ कि त्यो पनि मैले अलिकति जोड्न चाहे हाम्रो चाहिँ मिसोजिनिस्ट एउटा त्यो कल्चर चाहिँ कसरी ल्याङ्ग्वेजले पनि अझै त्यसलाई स्प्रेड गरिरहेको छ भनेर त्यो कन्टेक्स्टमा मैले अलिकति जोड्न चाहे अब म अनिता दिदीसँग मेरो कुरा हुँदैछ म उहाँको चाहिँ त्यो प्रब्लम के छ भनेर फिक्स हामी गर्दैछौँ तर म चाहिँ अब फेरि राजी कहाँ नै जान चाहन्छु राजीलाई चाहिँ मैले अघिकै कुरा कन्टिन्यू गर्दै जस्तो प्लेजरको कुराहरू र अनि मतलब अलिकति सेफ स्पेस चाहिँ कसरी क्रिएट गर्ने हामीले चाहिँ त्यो वेमा सेफ स्पेसलाई चाहिँ कसरी प्र्याक्टिस गरिरहेछौँ अथवा
कस्तो कस्तो खालको सेफ स्पेस हुन सक्छ अनि कसरी जाने अब हामी भनेर त्यो कुरा गर्दै अनि जोड्दै अनि अलिकति मेन्टल वेल बिइङ अलिक ओभरअल कसरी चाहिँ हामीले त्यो कुरालाई डिल गर्ने भन्ने कुरा पनि अघिकै कुरामा कन्टिन्यू गर्दै थप उहाँलाई चाहिँ के भन्नलाई जोड्नलाई अझै मन छ भने त्यो पनि अलिक छोटो मिठोमा भनिदिनु हुनुहुन्छ म आग्रह गर्न चाहन्छु राजी मैले चाहिँ तपाईँले यो प्रश्न सोद्धाखेरि मलाई चाहिँ अब यो जब हाम्रो अब 1.5 वर्ष 2 वर्ष भयो मिटुको कुराहरू आउन थालेपछि चाहिँ धेरै पब्लिक फोरमहरू भयो अनि त्यसमा जानलाई पनि मलाई चाहिँ पर्सनली एकदम अप्ठ्यारो भएको थियो हैन किनभने त्यो त्यही ट्रिगरहरू हुने अनि फेरि अब इमोसनल हुने अब ग्रुपमा रुनु पर्ने फेरि मलाई चाहिँ मान्छेहरूको अगाडि रुन भनेको चाहिँ सबभन्दा डरलाग्दो कुरा हुने भएकोले पनि अनि त्यो कुरा गर्नुपर्छ भनेको पनि यस्तो डर लाग्यो त्यसपछि के आत्मग्लानी हुने भनेदेखि अब मैले चाहिँ भिजिबिलिटी भएन म भनेर जहाँ आफू गइन भने चाहिँ मैले के काम गरेको जस्तो छैन किनभने यहाँ चाहिँ के छ भनेदेखि अरूले चाहिँ मेरो भिजिबिलिटी देख्यो हैन त्यो जस्टिफाई गर्ने के भन्न प्रुभ गर्नु पर्यो हैन आफूले चाहिँ केही कुरामा चाहिँ एक्टिभ छ भनेर देखाउनलाई अरूहरूले देख्नु पर्यो त्यसमा पनि कसले देख्नु पर्यो त युजुअली कुनै इन्स्टिट्युसनले देख्नु पर्यो त्यसलाई भ्यालिडेट गर्नु पर्यो भन्नेतिर जान्छ नि त अनि त्यो हुँदाखेरि चाहिँ अब यो चाहिँ अति भएन भनेर मलाई चाहिँ हैन हाम्रो अरू पनि वेहरू हुन सक्छ भनेर कुरा गर्दाखेरि चाहिँ अब एउटा एकदम सजिलो सबैभन्दा आउने कुरा भनेको ग्रुप च्याट हैन सो हाम्रो कतिवटा ग्रुप च्याटहरू छ हाम्रो साथीहरू हैन साथी पनि कुन टाइममा बनाएको साथीहरू को सबैको ग्रुप च्याटहरू बनाएको छौँ अब त्यसमा चाहिँ यहाँले अहिले अगाडि हाम्रो यो डिस्कसन हुनुभन्दा अगाडि कोड अफ कन्डक्ट गरेको जस्तै आइ एम भेरी लकी कि हाम्रो कतिवटा ग्रुप च्याटहरूमा चाहिँ हामीले यसरी नै कोड अफ कन्डक्टहरू बनाएको छ कि जस्तो एउटा कुरा चाहिँ कन्सेन्ट र चोइसको हैन कहिलेकाहीँ एकदम अप्ठ्यारो भएको बेलामा कुनै कुरा सेयर गर्न मन छ भने चोइस दिने हैन तपाईँलाई के एन आई सेयर दिस भनेर साथीसँगै पनि किनभने हामीले त्यहाँ चाहिँ चोइस दिएपछि कुनै कुराहरू एकदम हाइली ट्रिगरिङ हुन सक्छ म अहिले यसको बारेमा सेयर गर्न सक्छु सेयर गर्दाखेरि सजिलो हुन्छ हैन हिलिङतिर जान्छ एकअर्काको कुराहरू भन्न मिल्छ भन्ने कुरा भयो हैन तर त्यसमा पनि एउटा चोइसको कम्पोनेन्ट ल्याउने हैन अनि त्यसपछि चाहिँ ओके हामीले यस्तो खालको भाइलेन्स फेस गरेका छ भने तपाईलाई चाहिँ कसरी सहयोग भएको छ मलाई कसरी सहयोग हुन्छ किनभने सबैजनाले आफ्नो केयर गर्ने वा केयर माग्ने तरिका सेम हुँदैन हैन त्यसले गर्दाखेरि त्यसमा पनि यही कुराले चाहिँ उसलाई पनि ठिक होला भनेर चाहिँ एक्सपेक्ट नगर्ने हैन सोध्ने के हुन्छ भनेर अनि त्यसमा अर्को कुरा चाहिँ खाली हाम्रो अब बानी पनि त्यस्तै हो हैन अब टाइम पनि हुँदैन फेरि अब यो टाइम प्रिभिलेजको पनि कुरा छ हैन सबैजनासँग टाइम हुँदैन टाइम नहुँदाखेरि चाहिँ हाम्रो एउटा के भएको छ भनेदेखि बानी अलिकति चरम सीमामा पुगेपछि मात्रै कुरा गरिन्छ अनि म चाहिँ के भन्न चाहन्छु भनेदेखि त्योभन्दा अगाडि नै कुरा गर्ने बानी बसाल्ने लाइक डेली चेक इन गर्न मिल्छ कि हैन एकअर्कासँग त्यसले गर्दाखेरि म यस्तो गर्न गइरहेको छु हैन ल म चाहिँ आज यो प्यानलमा गएर बोल्न गइरहेको छु मैले चाहिँ यस्तो एक्सपेक्ट गरिरहेको छु भन्दाखेरि ओके हामी चाहिँ तपाईँको साथमा छौँ लाइक साथीलाई भन्छ नि प्रोत्साहन दिने उनीहरूले जे भने पनि तिम्रो भनेको कुरा चाहिँ ठिक छ भनेर प्रोत्साहन दिँदाखेरि पनि म चाहिँ एक्लै छुइनँ त्यो सिचुएसनमा हैन जस्तो अनलाइन ट्विटरमै अब ट्रोलिङ हुँदाखेरि केही भइरहेको हुनसक्छ हैन त्यसमा पनि म चाहिँ मैले यो भनेको कुरा चाहिँ भ्यालिड छ अहिले यो नभए पनि मेरो कुरामा चाहिँ यो मैले अहिले व्यक्त गरेको कुराहरू चाहिँ भ्यालिड छ र यसमा चाहिँ मलाई विश्वास गर्ने पनि व्यक्तिहरू छन् भन्ने जुन एउटा फिलिङ आउँछ भने त्यसले गर्दाखेरि चाहिँ त्यो गाह्रो भइरहेको अलिकति सजिलो चाहिँ पारिदिन्छ हैन अनि त्यसपछि डिब्रिफ गर्ने पनि केही कुरामा कुनै ठाउँमा गएर कुरा गर्नुपर्ने छ र यु आर एक्सपेक्टिङ द्याट देयर विल बी अ ब्याकल्याश हैन अब यो म्यानल्सहरू हुन्छ नि म्यानल भनेको थाहा छ नि के भन्छ प्यानल अनि कतिचोटि हाम्रो यहाँ कुरा गर्दा पनि एउटा एकजना लाइक महिलालाई ल्याइदिएको हुन्छ हैन or queer individual have to face that right like 5 वटा हेटेरोसेक्सुअल म्यान हुन्छ त्यसपछि एकजना चाहिँ खालि त्यो टोकन गर्नलाई मात्रै ल्याइदिएको एकछिन छुस्स बोल्ने अरू सबै त्यही मेजोरिटी डोमिनेन्ट डिस्कोर्स भइरहेको हुन्छ हैन त्यस्तो हुँदाखेरि त्यहाँ चाहिँ त्यो एक्सपिरियन्स हुन्छ तर पनि रिप्रेजेन्ट गर्नुपर्छ भनेर हामीहरू हाम्रो साथीहरू गइरहनु भएको हुन्छ हैन त्यसमा पनि हामीले चाहिँ विभिन्न रूपमा डिब्रिफ गर्ने वा जानुभन्दा अगाडि हामी कति रूपले चाहिँ सपोर्ट दिन सक्छौँ के सो स्पेस चाहिँ हामीले एकदम इन्टेन्सनल भएर कुन बेलामा कसलाई चाहिँ एन्ट्री दिने भनेर आई थिङ्क द्याट्स ओके टु डु राइट यो ठाउँमा सबैजना लाइक
आउन मिल्दैन हैन त्यो चाहिँ फेरि अर्को एउटा के छ भनेदेखि ओ यो चाहिँ फेरि सेक्सिजम भयो रिभर्स सेक्सिजम भयो रिभर्स रेसिजम भयो रिभर्स कास्टिजम भयो हैन त्यो त्यस्तो कुरा चाहिँ यदि तपाईँ सिसेट मेल हुनुहुन्छ तपाईँ बाहुन हुनुहुन्छ यो कुरा बुझ्नुहुन्छ भने जसले चाहिँ रिभर्स रेसिजम रिभर्स सेक्सिजम रिभर्स कास्टिजमको कुरा गर्छ तिनीहरूलाई राखेर कुरा गर्ने चाहिँ तपाईँको like responsibility हो कि not कि bringing someone from the marginalized community to say make that point because त्यो गर्ने बित्तिकै त्यो व्यक्तिलाई पनि कति मानसिक रूपमा शारीरिक रूपमा तनाव पुग्छ के सो हामीले चाहिँ त्यो एउटा चाहिँ स्टप गर्नु पर्यो अनलाइन होस् या चाहिँ प्रत्यक्ष रूपमा होस् बिकज यो चाहिँ डिफरेन्स धेरै कम हुन थालिसक्यो हैन सो तपाईहरुको ग्रुपमा पनि यदि इफ यु यु नो एउटा वेबसाइट छ यहाँहरुको अनि त्यहाँ धेरै ट्रोलिङ हुन्छ भने ट्रोल गर्दाखेरि जो आइडेन्टिटी छ त्यसकै बारेमा ट्रोल भयो भनेर त्यही व्यक्तिले चाहिँ त्यो ट्रोलिङको यु नो अगेन्स्टमा कुरा गर्ने हैन कि ले गरेर त्यो चाहिँ बाँड्नु पर्यो हैन किनभने जति नै भए पनि हामी सिसजेन्डर हैन क्वेयर नै भए पनि सिसजेन्डर व्यक्तिले चाहिँ हामी धेरै स्पेसहरु दिन्छौं हैन ओभरटेको हुन्छौं द्याट्स अ फ्याक्ट एन्ड वी हैव टु बी रेस्पोन्सिबल एन्ड युज आवर पावर एन्ड प्रिभिलेज to work on people जो चाहिँ अरु सिसजेन्डर हुनुहुन्छ अपर कास्टको कन्सिडर गर्ने हुनुहुन्छ हैन उहाँहरुलाई चाहिँ हामीले चाहिँ कम्प्लिसिट नभइकन के भएको छैन भनेर चुप लाएर बस्नु भएन बिकज दैट इज आल्सो फर्म अफ भाइलेन्स राइट सो सेफर स्पेस क्रिएट गर्ने भनेको चाहिँ एउटा आफ्नो स्पेस बनाउने त्यहाँ चाहिँ कोड अफ कन्डक्टहरु राख्ने हैन कन्सेन्सुअल बिहेभियर कन्सेन्ट कसरी प्र्याक्टिस गर्ने त त्यहाँ हामी प्र्याक्टिस गर्न सक्छौं अर्को चाहिँ इफ यु कम विथ अ सर्टेन पावर एन्ड प्रिभिलेज जति तपाईले म लिन्न त्यो भने पनि द सोसाइटी इज गिभिङ यु द्याट सो बोल्ने ठाउँमा बोल्नु पर्यो नबोलेको इज बीइङ कम्प्लिसिट यु कान्ट बी न्यूट्रल इज अ पोलिटिकल स्टान्स के तपाईले बोल्नु भएन भने ए उसको लागि भनेको हो महिलाको कुरा गरेछ महिलाले भन्नुपर्छ भन्नु हो भने यु आर पार्ट अफ द प्रब्लम त्यति चाहिँ बुझ्नु पर्यो या धेरै धेरै धन्यवाद राजलाई फेरि पनि एकदमै राम्रो प्रस्तुति थियो अब अलिकति अन्जिता दिदीकै ब्याक आउँछु म उहाँलाई चाहिँ 2-3 मिनेटमा त्यो अघि मैले सोधेकै क्वेसनमा चाहिँ उहाँको एकचोटि फेरि हेरौँ पनि अनि कस्तो साउन्डको टेक्निकल त्यो पार्टहरु अनि उहाँलाई चाहिँ त्यही हाम्रो हिस्टोरिकल प्लस सोसियलबाट चाहिँ मिसोजिनीको कन्टेक्स्ट कस्तो छ र अलिकति सोसियो कल्चरल इम्प्याक्ट कस्तो छ भनेर त्यो बारेमा चाहिँ 2-3 मिनेटमा चाहिँ टुङ्ग्याइदिनुको लागि अनुरोध गर्छु म अन्जिता दिदीलाई म एकदम सर्टमा भनिहाल्छु हामीसँग टाइम धेरै छैन जस्तो छ सुनिएछ मेरो कुरा सुनिएछ ल हुन्छ यो मिसोजिनी यो महिलाप्रतिको यो घृणा महिला सबै दोष चाहिँ महिला यो संसारको जे दोषहरु छ नि जे नराम्रो भइरहेको छ त्यसको कारण चाहिँ महिला हो भन्ने एउटा कन्सेप्ट चाहिँ मिसोजिनी हो अनि यो मिसोजिनीलाई चाहिँ धेरै लामो समयदेखि चाहिँ यो हाम्रो समाजमा स्थापित हुँदै आइराखेको छ यो मिसोजिनीको मेन मिसोजिनीमा के कम्पोनेन्ट पर्छ भन्दाखेरि एउटा चाहिँ महिलाको शरीर चाहिँ यो एउटा बाधा हो शरीर चाहिँ जस्तै एउटा ज्ञान हुन्छ एउटा ज्ञान र भोग भन्ने कुरा हुन्छ हैन ज्ञान अब पुरुषहरु चाहिँ ज्ञानको ठेक्का लिएर बसेको अनि पुरुषहरुले ज्ञान प्राप्त गर्ने पुरुषहरुले पुरुषार्थ गर्ने धेरै राम्रो धेरै एचिभमेन्टहरु कामहरु गर्ने त्यो पुरुषको जिम्मा त्यसमा चाहिँ महिलाको शरीर चाहिँ बाधा हो एउटा महिलाको शरीर सँग एट्र्याक्ट भएर चाहिँ पुरुषहरुलाई चाहिँ आफ्नो गोल प्राप्त गर्नलाई चाहिँ यो बाधा भइरहेको छ भन्ने एउटा यो न्यारेटिभ चाहिँ हाम्रो धर्मशास्त्रहरुदेखि लिएर समाजको सबै ठाउँमा यो न्यारेटिभ एउटा एस्टाब्लिश भइरहेको छ र यसै कारणले चाहिँ महिला सबै दोष हामीले अघि नै पनि कुरा गर्यौं हैन महिलालाई जे क्रिटिसिजम आउँछ त्यो चाहिँ महिलाको शरीरसँग एकदमै सम्बन्धित हुन्छ शरीर सँगसँगै महिलाको विचार बौद्धिकतासँग पनि सम्बन्धित हुन्छ यसले प्याट्रिआर्कीले के गर्छ भने महिलालाई सबअर्डिनेट रोलमा राखेको छ जसले गर्दा उ माथि हिंसा उसको बडी एकदमै डिस्पोजेबल छ हिंसा गर्नलाई डिस्पोजेबल छ यसमा इन्टरसेक्सनालिटीको कुरा धेरै आउँछ को बडी डिस्पोजेबल छ त भन्ने कुरा हैन जुन चाहिँ रुकुजीले पनि रुक्सानाले पनि कुरा गरिसक्नु भयो है त्यसकारण यो बडी चाहिँ डिस्पोजेबल छ यो सब महिलाको विवेक छैन
उनीहरूले आफूले आफूलाई आफ्नो बारेमा डिसिजन लिन सक्ने पावर उनीहरूसँग छैन, त्यो क्यापासिटी उनीहरूसँग छैन भन्ने यो न्यारेटिभ चाहिँ तपाईँ धेरै ऊ पनि पढ्नु पर्दैन। एउटा कुनै धार्मिक किताब लिएर अलिकति त्यसको सरसर्ती पढ्नुहोस् है, त्यसमा यो न्यारेटिभ यति इस्टाब्लिस भएको छ कि यही न्यारेटिभ चाहिँ समाजमा जताततै व्याप्त छ र हामीलाई यो बुझ्न सजिलो हुन्छ कि यो कहाँबाट आइराखेको रहेछ त यस्तो न्यारेटिभहरू भन्ने कुरा चाहिँ। त्यसकारण यो चाहिँ धर्मको त कुरै, धार्मिक ग्रन्थहरूको त कुरै छोडिदिउँ, त्यहाँ यति व्यापक छ यो मिसोजिनी को कुराहरू है। इभन हाम्रा एकदम ठुलो मानिने फिलोसफर, इभन हाम्रो साइन्टिफिक रिसर्चहरू पनि यो मिसोजिनिस्टिक सेक्सिस्ट यो माइन्डसेटबाट बाहिर आउन नसकेको अवस्था छ। जस्तै हामी एकदम बुद्धको फिलोसफीहरू कति प्रख्यात छ, हामी कति यो सबैले कति मन पराएको फिलोसफी हो, तर बुद्ध पनि मिसोजिनिस्टिक थिए के। उनले के भनेका थिए भने जस्तै मेरो टिचिङहरू चाहिँ एकदम मेरो टिचिङहरू प्रभावकारी हुनको लागि कुनै उसलाई 100 वर्ष लाग्छ भने हैन, मेरो कुनै समाजमा मेरो टिचिङहरू प्रभावकारी हुनको लागि 100 वर्ष लाग्छ भने यदि महिलाहरू त्यहाँ आए भने त्यो चाहिँ 500 वर्ष लाग्दिन सक्छ, त्यसको डबल लाग्दिन सक्छ। भनेको चाहिँ महिलाहरूको प्रेसेन्सले चाहिँ यो प्रेसेन्सले चाहिँ पुरुषहरू बहकिन्छन् हैन, पुरुषहरू बहकिन्छन् र महिलाको शरीर चाहिँ एउटा पुरुषलाई आफ्नो गोलबाट बहकाउने एउटा वस्तु हो जसरी प्रस्तुत गरेको छ। अब त्यस्तै अब बुद्धको एउटा इक्जाम्पल भयो भने अब उनकै अनुयायी दलाई लामा पनि कति अस्ति कन्ट्रोभर्सीमा पर्नुभयो नि उहाँ पनि हैन, मिसोजिनिस्टिक कुराहरू गरेर। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको सक्सेसर चाहिँ महिला किन हुन सक्दैन त दलाई लामाको भन्दाखेरि हुन त सक्छ, महिला हुनुपर्छ तर राम्री महिला हुनुपर्छ है भनेर एउटा जोक गर्नुभएको थियो के। अनि त्यो जोकले चाहिँ बुद्धको पालामा उहाँले पनि मिसोजिनिस्टिक कुरा गर्दाखेरि त्यसलाई प्रतिकार गर्ने मानिसहरूसँग, महिलाहरूसँग शब्द थिएन होला सायद हैन, गरियो पनि कि के गरियो थाहा छैन। तर अहिले चाहिँ दलाई लामाले त्यो बोल्दाखेरि उहाँको स्टेटमेन्टलाई प्रतिकार गर्ने महिलाहरू थुप्रै आए नि त। अनि त्यसकारण उहाँले अन्तिममा माफी पनि माग्नु पर्यो। भनेपछि मिसोजिनी यसरी इस्टाब्लिस भएर यसरी ह्यान्डओभर भएर आइराखेको छ हाम्रो समाजबाट। यो समाज यसले चाहिँ एउटा एकदम असमावेशी समाज क्रिएट गरेको छ है। कुन सेन्समा भनौँ भने महिला चाहिँ पुरुषको गोललाई एउटा बाधा दिने एउटा तत्त्व हो भनेपछि महिलाबाट टाढा रहनुपर्छ हामी है। महिलालाई युज पनि गर्नुपर्छ, उसको बडी डिस्पोजेबल पनि छ। महिला भनेपछि मैले चाहिँ महिला तथा विविध हामी लैङ्गिक यौनिक सबै समूहहरूबाट गैर पुरुषहरू सबै पर्यौँ है यसमा। सो हामी डिस्पोजेबल छ तर उनीहरूबाट पुरुषहरू टाढा रहनुपर्छ। महिला चाहिँ पुरुषहरूको गोलको प्राप्तिको लागि चाहिँ बाधा हुन् भन्ने यसमा इक्जाम्पलहरू हामी त टन्नै देख्न सक्छौँ नि त। हामी वर्क प्लेसमा है कसलाई बसहरू कसलाई हायर गर्न चाहन्छन्, किन पुरुषलाई एकदम पुरुषहरू क्यापेबल छन् भनेर एउटा मानसिकताले पुरुषहरूलाई हायर गर्छन्। प्यानल है, म्यानल छ, किनभने महिला भनेको बौद्धिकतामा कमजोर हो र बौद्धिकताको ठेकेदार चाहिँ पुरुषहरू हो भन्ने एउटा न्यारेटिभ छ। त्यसकारण एकदम महिलासँग काम गर्न नचाहने पुरुषको एउटा छुट्टै एउटा ग्रुपिजम जस्तो देखिन्छ नि, अहिले पनि देखिन्छ, टन्नै देख्न सकिन्छ हामीले होइन। भनेपछि त्यो कति हजारौँ वर्षदेखिको त्यो इस्टाब्लिस्ड एउटा न्यारेटिभहरूले चाहिँ अहिले पनि हामीलाई असर गरिराखेको छ। समाजलाई हिंसात्मक र असमावेशी चाहिँ मिसोजिनीले एकदमै बनाएको छ र यो सर्कल हैन ब्रेक हुनुपर्छ। हस्, धेरै धन्यवाद अन्जिता दिदीलाई फेरि पनि। अब हामी चाहिँ लगभग हामीसँग समय पनि सकिसकेको छ, एउटा त्यो हामीले डिसाइड गरेको समय भन्दाखेरि। तर पनि अब हामी 10 देखि 15 मिनटमा चाहिँ ऱ्यापअप गर्ने चाहिँ ट्राई गर्छौँ। हामीसँग 2-4वटा क्वेसनहरू पनि छ, तर त्यो क्वेसनमा जानुभन्दा अगाडि चाहिँ म अब आउँदो बिहिबार, आजको बिहिबारदेखि अर्को बिहिबार चाहिँ हामी यो अनलाइन हाइजिन हाम्रो अलिकति डिभाइसहरू अनि प्लस हामी सोसियल मिडियामा कसरी सेफ एन्ड सेक्योर भएर हामीले आफ्नो प्रेजेन्स देखाउन सक्छौँ, मतलब त्यहाँ आफ्नो भनौँ न आफ्नो एक्टिभिटिजहरू आफ्नो प्रेजेन्सको कुरा त्यसरी लान सक्छौँ भन्ने कुरामा चाहिँ हामीले छलफल गर्छौँ। अनि त्यसको लागि चाहिँ अब अनलाइन हाइजिन
मेन्टेन चाहिँ कसरी गर्ने भनेर त्यसमा चाहिँ कस्तो कस्तो के कुरालाई एड्रेस गर्दै हुन्थ्यो बडी एन्ड डेटाले भन्ने कुरा चाहिँ यदि तपाईँहरूको केही छ भने चाहिँ त्यो पनि हाम्रो चाहिँ ग्रुप च्याटमा नै तपाईँहरूले राख्न सक्नुहुन्छ अहिलेलाई। अनि त्यसपछि त्यो पछि गएर हामी यहीँ आएको जिज्ञासाहरूले समेटेर नेक्स्ट विक पनि हामी एड्रेस गर्ने ट्राई गर्छौँ। अब म चाहिँ क्वेसनहरूमा जान चाहन्छु। क्वेसनहरूमा चाहिँ सबै क्वेसनहरू हामीले एड्रेस गर्न सक्छौँ कि सक्दैनौँ तैपनि ट्राई गरौँ। सकेन भने अब इन अदर वे हामी सोसियल मिडियाबाट पनि जोडिहाल्छौँ। जोडेर चाहिँ हामीले कुराहरू गर्न सक्छौँ, एकअर्कासँग कम्युनिकेसन राखिरहनलाई भनौँ न, त्यो गर्न सक्छौँ। क्वेसन चाहिँ हाम्रो लाक्पाजीबाट यो छ, यो जो प्यानलिस्ट 3 जना प्यानलिस्ट मध्ये जसले पनि एन्सर दिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। उहाँको क्वेसन चाहिँ यो साइबर क्राइम डिपार्टमेन्टमा चाहिँ हाम्रो यदि साइबर क्राइम रिलेटेड चाहिँ कुनै इस्युहरू अब अनलाइन के कुरा गर्नुभएको होला उहाँले त्यो, अनि प्लस यदि त्यस्तो खालको रिपोर्ट लिएर जाँदाखेरि चाहिँ कस्तो खालको पाउनु भएको छ तपाईँहरूले, यदि त्यस्तो नलेज छ भने चाहिँ भनेर सोध्नु भएको छ। अनि प्लस त्यहाँको डिपार्टमेन्टमा चाहिँ यो एलजिबिटिआइक्यूको इस्यु चाहिँ कतिको जानकार हुनुहुन्छ उहाँहरू, कतिको सपोर्टिभ हुनुहुन्छ भनेर सोध्नु भएको छ उहाँले। 3 जना मध्ये जसले भन्नुभए पनि हुन्छ, एकजनाले छोटोमा चाहिँ एड्रेस गरिदिनु, कसले गर्नुहुन्छ? म भनौँ त, ल स्पेस लिइहालेँ। सो मेरो चाहिँ नि त्यो साइबर क्राइम डिपार्टमेन्टसँग एकचोटिको मात्र एक्सपिरियन्स छ। त्यसमा पनि मैले केसै राखेन कि त्यो लास्ट इयर प्राइड परेड गर्दाखेरि मलाई जुन एट्याक्सहरू आएको थियो अनलाइनमा त्यसको लागि गएको थिएँ। जुन मान्छेसँग त्यो कम्प्युटरमा बस्ने मान्छेसँग कुरा गरेँ ऊ चाहिँ नि अलिकति सपोर्ट लाइक राम्रै नै थियो, तर अलिकति सेन्स अफ कस्तो भन्दाखेरि प्याट्रोनाइजिङ सेन्समा कि तपाईहरु माइनोरिटी कम्युनिटीको मान्छे हो, सो हामीले चाहिँ नि तपाईहरुलाई गरिदिनु पर्छ, तपाईहरु त हाम्रो उच्च प्राथमिकतामा हो भने त्यस्तो खालको थियो। तर लाइक जो स्टिग्माटाइजेसन चाहिँ गरेन, त्यही नै ठुलो कुरा हो भने जस्तो पनि फिल भयो होइन। अरू कुराहरूको गर्दाखेरि चाहिँ आई थिङ्क एकदम जेनरली नै जसरी अब हेरिन्छ नि त मार्जिनलाइज कम्युनिटीहरू इन्क्लुडिङ क्वेयर पिपल, वुमेन, जसलाई पनि हेरिने भनेको चाहिँ नि भिक्टिम सेमिङको पर्सपेक्टिभबाट नै हेर्छ, तपाईँ किन गर्यो भने हेर्छ। किनभने वी ह्याड दिस केस अफ लाइक one of our friend who is trans women होइन, अनि she was being like she had faced domestic violence अनि पुलिसको तर्क वाज लाइक यस्तो केटा यस्तो भनेर थाहा थियो भने चाहिँ किन उसँग रिलेसनमा बसेको त होइन, पहिला पनि भइसकेको रहेछ डोमेस्टिक भाइलेन्स, सो किन उसँग रिलेसनमा बसेको भनेर उसलाई नै उसँग रिलेसनमा किन बसेको भन्ने कुरामा नै धेरै क्वेसन भइरहेको थियो, रादर देन लाइक त्यो होल त्यो के भन्छ डोमेस्टिक भाइलेन्सको कुरा भन्दा पनि होइन। सो आई थिङ्क मेरो विचारमा चाहिँ नि मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ नि त्यस्तै नै हो। सबै स्ट्रेट पिपल फेरि नट अल स्ट्रेट पिपलहरू ह्यासट्याग आएर मलाई ट्याग गरेर ब्याकल्यास पनि आउँछ है। सो या त्यही हो मेरो एक्सपिरियन्स चाहिँ। हस्, थ्याङ्क यू। लगभग अब म अर्को क्वेसनमा जान चाहन्छु। यो चाहिँ हाम्रो शैली चौधरीजीले राजीजीलाई सोध्नु भएको छ, अनि प्लस हाम्रो स्वर्ण ताम्राकारजीले पनि सोध्नु भएको छ। त्यो दुइटै क्वेसन चाहिँ म राजीलाई आएको भएर उहाँलाई चाहिँ नि सोध्न चाहन्छु। उहाँले चाहिँ के भन्नुभएको छ भने यदि जस्तो अब यो अनलाइन मिसोजिनीहरू त्यो भोगिरहँदाखेरिमा चाहिँ कतिपय बेलामा चाहिँ यति धेरै ट्रोलहरू भोगिन्छ, तर त्यो ट्रोलले गर्दाखेरिमा चाहिँ हामीले आफूलाई पनि सेल्फ सेन्सरसिप गरेर हान्छौँ, मतलब त्यो नबोलौँ कि क्या हो भनेर आफूलाई चाहिँ स्टप गर्न खोज्छौँ। अनि त्यसको लागि चाहिँ कसरी हामीले त्यो सिचुएसन आउन नदिने भन्ने खालको चाहिँ कुरा गर्नुभएको छ, त्यो एउटा क्वेसन सोध्नु भएको छ। अनि प्लस अर्को चाहिँ यो अनलाइन प्लेटफर्ममा चाहिँ यस्तो अनलाइन जेन्डर बेस्ड भाइलेन्सहरू धेरै भइरहेको हुन्छ, अनि त्यसले गर्दाखेरिमा चाहिँ मान्छेहरूलाई ओपन अप हुन गाह्रो भइरहेको हुन्छ। अनि त्यो कुरा गर्दाखेरिमा त्यसको लागि चाहिँ त्यो ओपन अप हुँदाखेरिमा पनि त्यो जुन खालको ट्रमा भोगेको हुन्छ नि, त्यो ट्रमा फेरि ब्याक हुन सक्छ। अनि त्यसलाई चाहिँ कसरी त्यो ब्याक हुन नदिकन चाहिँ कसरी कुरा गर्ने, कसरी ओपन अप हुनलाई उनीहरूलाई अलि हेल्प गर्ने, अनि त्यो भन्ने कुरा चाहिँ दुईटा क्वेसन चाहिँ एउटैमा मिक्स गरेर मैले सोधेँ। अलि यो टाइमको लिमिटेसनले गर्दाखेरि पनि राजीलाई चाहिँ म यो क्वेसनको एड्रेस गर्न चाहिँ रिक्वेस्ट गर्छु। अब यो कस्तो अप्ठ्यारो नै क्वेसन हो होइन। अब इस्यु बेस्ड अब कन्टेक्स्टमा पनि भर पर्छ। त्यही हो, यस्तो क्वेसन आउने बित्तिकै मलाई पनि अब के आन्सर कङ्क्रिट आन्सर दिनु पर्यो भन्ने अब कन्टेक्स्टमा एकदम भर पर्छ। र
मैले चाहिँ के भन्छु भनेदेखि आइसोलेसनले गर्दा पनि एकदमै गाह्रो हुन्छ होइन। सो कुन ठाउँमा चाहिँ हामीले आफूलाई सेन्सर नगरे पनि हुन्छ त्यस्तो ठाउँहरू पनि हामीले बनाउनु पर्यो होइन। अनि म चाहिँ अर्को के भन्छु भनेदेखि यो अब फ्रिडम अफ स्पिच हो, जे पनि कुरा गर्न पाइन्छ भनेर नराम्रो कुराहरू मिसोजिनिस्टिक कुरा हुँदाखेरि पनि के अरे चुप लागेर बस्ने हुनुहुन्छ नि, त्यो बेलामा चाहिँ चुप लाग्नु भएन, तपाईँलाई चाहिँ अट्याक भएको छैन भने होइन। बिकज त्यसले गर्दाखेरि जसले चाहिँ अट्याक गर्छ उसको आँट बढ्ने हो नि त, अनि यो क्राइसिस यस्तो सिचुएसनहरू धेरै आउने हो होइन। सो पहिला चाहिँ म के भन्छु भनेदेखि हाम्रो आफ्नै बिहेभियरहरू कस्तो छ त यस्तो बेलामा। बिकज एउटा कुरा चाहिँ अब कसैलाई हेल्प गर्ने भनेको पनि अन्यथा नलिनु होला, त्यो पनि अलिकति इन्टाइटल्ड वे अफ थिङ्किङ भयो कि द्याट हामी चाहिँ हेल्प गर्न सक्छौँ भनेर होइन। फर्स्ट स्टेप भनेको सोध्नु पर्यो तपाईँलाई के चाहियो अहिले इमिडिएटमा, र हामी के प्लान बनाउन सक्छौँ जसले गर्दाखेरि तपाईँलाई लागिरहेको छ लागेको अनसेफ फिल भएको चाहिँ कम हुँदै जाओस्। त्योभन्दा बढी हामीले ग्यारेन्टी गर्न सक्दैनौँ होइन। सो हामीले चाहिँ हाम्रो दायराभित्र हामीले के गर्न सक्छौँ त्यो त्यसको बारेमा चाहिँ छलफल गर्नु पर्यो हाम्रो फ्रेन्ड सर्कलमा, रिलेटिभ्सहरू छ। किनभने त्यो कुरा हो टाढाको मान्छे यस्तो नराम्रो मान्छेले चाहिँ अरूलाई गर्छ होइन, विच इज आइडिया अराउन्ड रेप कल्चरबाट आएको उब्जेको कुरा हो होइन। यो भाइलेन्स एकदम हामीले चिनेको मान्छेले आई थिङ्क हुन्छ लाइक चनाको सानो कुराहरू पनि पहिल्याउन सक्ने होइन, आफूलाई नै के कुरा हो हुनसक्छ भनेर एजुकेट गर्ने आफैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने मलाई यसको छोटो अब यस्तै गरौँ यसलाई यो मान्छेलाई चाहिँ यसरी हेल्प गरौँ भनेर गर्न सकिन्छ जस्तो मेबी त्यो अप्रोच अलिकति चेन्ज गर्नु पर्यो कि या वी क्यान बी हेल्पफुल। तर हेल्प कहाँबाट सुरु हुन्छ भन्दाखेरि लाइक आजैदेखि नै टु नट बी क्वाइट होइन, तपाईँलाई मात्रै अट्याक भएको छ भनेर मात्रै कुरा गर्नु मिलेन होइन। सो सेन्सरसिपको कुरामा चाहिँ क्रिएटिङ स्पेसेस वेयर वी डोन्ट ह्याभ टु सेन्सर आवरसेल्भ्स राइट। अनि त्यसमा चाहिँ के पनि हुन्छ भनेदेखि आफूले के मैले के नराम्रो बोल्छु भने मैले यस्तो पनि साथीहरू बनाउनु पर्यो जसले चाहिँ मलाई अकाउन्टेबल राखेर भन्छ तिमीले यो भनेको कुरा चाहिँ ठिक भएन है भनेर। हामीले चाहिँ आफूलाई मात्रै यस तिमीले भनेको कुरा ठिक छ भन्ने मान्छेहरूले मात्र होइन। सो सेन्सरसिपको कुरा दुवै आयो किनभने सम कुराहरू चाहिँ हामीले अरूलाई हार्म गर्नुभन्दा अगाडि पनि केही रूपमा सेन्सर त गर्नु पर्यो नि। त्यसलाई चाहिँ आफ्नो साथीभाइसँग कुरा गरेर ओके मित्रहरूसँग कुरा गरेर यस्तो कुरा गर्न किन मिल्दैन, यस कुरामा कसरी आफ्नो प्रिभिलेज सो भइरहेछ होइन, हामीले के टेकन फर ग्रान्टेड लिइरहेछौँ त्यो कन्भर्सेसन चाहिँ हाम्रो भइरहेको छैन कि। सबै कुराहरू चाहिँ अघि शुभले भनेको जस्तै मिडियामा कन्टेन्ट क्रिएट भइरहेछ होइन। सो त्यो चाहिँ हामीले अलिकति टाइम दिनु पर्यो आई थिङ्क। अनि त्यसले गर्दाखेरि चाहिँ यसमा हेल्प गर्ने कुरा पनि स्वतः आउँछ। हस् थ्याङ्क यू राजीलाई फेरि पनि। अब चाहिँ दुईवटा क्वेसन बाँकी छ त्यसलाई पनि म फेरि मिक्स गरेर सोध्छु अनि हामी ऱ्यापअपतिर नै जान्छौँ। अब दुईवटा क्वेसनमा चाहिँ के छ भन्दाखेरिमा जस्तो यो अनलाइन जेन्डर बेस्ड भाइलेन्सकै रिपोर्टहरू गरिरहँदाखेरिमा जर्नालिस्टहरूले त्यसले चाहिँ अझै धेरै ट्रमा अझै धेरै एउटा भनौँ न गाह्रो बनाइरहेको हुनसक्छ जनरल अरू मासलाई पनि प्लस सर्भाइभरहरूलाई पनि। तर त्यसको लागि चाहिँ जर्नालिस्टहरूलाई प्लस अब पोलिसी मेकरहरूलाई कसरी चाहिँ त्यो नगर्ने, त्यो खालको ट्रमा फेरि नलिएर आउने त्यस्तो वातावरण बनाउने कस्तो खालको अलिकति फ्रेन्डली ल्याङ्ग्वेजहरू हुन्छ कि होइन, त्यो मार्फत चाहिँ कसरी जर्नालिजम त्यो न्युजहरू कभर गर्ने र अनि जनरल मिडिया के अरे जनरल मासलाई पनि कसरी अवेर गराउने भन्ने हिसाबले चाहिँ अनि जनरल मासलाई पनि कसरी अवेर गराउने अनि पोलिसी मेकरहरूलाई पनि कसरी यो बारेमा चाहिँ बुझाउने भनेर क्वेसन छ। मैले चाहिँ यसलाई मिक्स गरेर नि सोधेँ। यो चाहिँ म पहिला सुरुमा अन्जिता दिदीलाई रिक्वेस्ट गर्छु यसको एड्रेस गर्नको लागि, अनि त्यसपछि चाहिँ रुक्साना र राजीको पनि केही छ भने अप गरेर हामी चाहिँ ऱ्यापअप गर्नतिर लाग्छौँ। हस् थ्याङ्क यू। अन्जिता दिदीले।
साइकोलोजी के मेन्टल पार्टलाई चाहिँ यति व्यवस्था गरिएको छ नि है त्यसमा चाहिँ जर्नलिस्टको अघि रुक्सनाले पनि सेयर गरे जस्तै यति इन्सेन्सिटिभ अप्रोचहरू हुन्छ सबैजनाको मेन्टल हेल्थको बारेमा कसैले पनि सोचेको हुँदैन यसको लागि चाहिँ यो जर्नलिस्ट मिडियाको मानिसहरूदेखि सबै जेनरल पब्लिकलाई नै पनि यो साइकोलोजीको एउटा बेसिक कन्सेप्ट्सहरू साइकोलोजिकल ट्रमाको बारेमा यसको साइकोलोजिकल इफेक्ट्सहरूको बारेमा त्यो एउटा अवेरनेस चाहिँ गराउनै पर्छ है ट्रेनिङहरूबाट हुन्छ कि केबाट हुन्छ एउटा अवेरनेस चाहिँ एकदमै चाहिएको छ अस्ति नै मेरो एकजना साइकोलोजिस्ट साथी हुनुहुन्छ उहाँलाई चाहिँ जर्नलिजमकै एउटा जर्नलिस्ट यो मिडिया हाउसले चाहिँ मलाई इन्भाइट गरेर आफ्नो सबै रिपोर्टर्सहरूलाई चाहिँ यसको बारेमा कुरा गर्नको लागि ट्रेनिङ दिनुहोस् भनेर बोलाउनु भएको थियो त्यो एकदमै पोजिटिभ स्टेप थियो यसरी नै यो अवेरनेस चाहिँ एकदमै जरुरी छ है अवेरनेस जरुरी छ अरु चाहिँ अब मेबी राजीले भन्न सक्नुहुन्छ कि राजी अनि हामी चाहिँ मैले अन्जिताजीले भनेको सुनेर मलाई के कुरा हैन हामीले चाहिँ अब काइन्डनेस र अन्डरस्ट्यान्डिङ चाहिँ एक्सपेक्ट गरिरहेको छौं जोसँग चाहिँ त्यसको कहिले ट्रेनिङ र अनुभूति नै छैन के त्यसले गर्दा पनि आई अल्सो फिल लाइक I can't believe I'm saying this, but I also feel bad for the journalists, you know, it is difficult, होइन किनभने मैले कतिसम्म सुन्छु एकदम वेल मिनिङ मान्छेहरूबाट भन्देखि आजै यो कुराको बारेमा लेखिसक्नु पर्यो तपाईले भनेको कुरा चाहिँ फाइनल गरेर पठाइदिनुस् बिकज भोलि रेलेभेन्ट हुँदैन हैन अनि इट्स अलवेज गोइङ टु बी रेलेभेन्ट मेन्टल हेल्थ र यो कुरा गर्ने हो भने हैन सो त्यो कस्तो त्यो टाइम बाउन्ड थिंकिङ हुन्छ नि जुन चाहिँ हाम्रो डे टु डे लाइफमा अप्लाई गर्दैन के सो आई थिंक अब कसरी हो हामीले यसको चाहिँ अब या लाइक टकिङ मोर अबाउट इट इमोसनल वेलबिङ को बारेमा गर्यो भने आई थिंक जर्नलिस्ट शुड लाइक जर्नलिस्टहरूले चाहिँ अप्रोच गर्नु पर्यो के तपाईहरुले बुझ्नु भएको छ हामीलाई भनिदिनुस् भनेर हैन and it should be queer communities हरुले चाहिँ एक्सपर्टिज दिने हो भने पनि पेड रूपमा गराउनु पर्यो हैन so that there is like mutually beneficial हुन सकोस् मलाई त के भन्न छ नि like I think I am all like I was writing this preparation bhasha हैन my media policy भनेर what do I think like when I have to deal with media or how do I deal with media basically भनेर चाहिँ एउटा लेखिरहेको थिएँ त्यो चाहिँ नै I will be putting it out होला हैन सो मैले चाहिँ मेरो चाहिँ अहिले के म कसरी सोच्छु भन्दाखेरि सकेसम्म यो मेन स्ट्रिम मिडियाहरूलाई कन्टेन्ट नदिएकै राम्रो हामीले आफै गर्न सकिरहेको छ हामीलाई त्यो बेसिक एडिटिङहरु आउँछ लेख्न पनि आउँछ वा यसै खालको हामी अब चाहिँ हुन्छ नि क्वेयर पिपलहरुको वा मार्जिनलाइज पपुलेसनहरुको आफ्नै खालको एउटा सर्कल्सहरु बनाउने एकअर्काको स्किल्सहरु एकअर्कासँग कम्प्लिमेन्ट गर्ने हामी आफै नै एउटा अल्टरनेटिभ भोइस चाहिँ क्रिएट गर्नुपर्छ भन्ने चाहिँ रुक्सानाको कट अफ भयो जस्तो छ लाइन चाहिँ रुक्सानाको चाहिँ इलेक्ट्रिसिटी कट सो अब सायद अब टाइम पनि हाम्रो सकिसक्यो अझै हामी 15 मिनेट अलि 5-15 मिनेट ढिला भइसकेका छौं के छ यसैलाई चाहिँ अब हामी सायद र्याप अप गर्नतिर नै लागौं होला यो आजको प्रोग्रामको चाहिँ एकदमै हाम्रो 3 जना प्यानलिस्टहरुले चाहिँ राख्नु भएको विचारहरु अनि त्यसपछि गएर साथसाथै यहाँ ऑडियन्सहरुले पनि च्याट यो ग्रुप च्याटमा चाहिँ राख्नु भएको कुराहरु आफ्नो ओपिनियनहरु एकदमै राम्रो अनि एकदम सपोर्टिङ अनि त्यसपछि त्यस्तो थियो अनि रुक्साना आउँदै छ तर अब हेलो सरी मलाई छोटोमा टुङ्ग्यो भने रुक्सा न त मैले र्याप अप गर्न थालिसकेको थिएँ ए हो ल 2 मिनेटमा भन न त 2 मिनेटमा सकियो ल म कट भएको थिएँ कि ल लाइक समग्रमा भन्नु पर्दा
हामी आफैसँग स्किल छ भने why create alternative media rather than feeding mainstream media when they're definitely going to use your content just like उनीहरूको आफ्नो benefit को लागि and they don't even care okay? A lot of people like it's more run by हुन्छ नि एकदम high caste cisgender men heterosexual men उनीहरूको लागि त personal impact गर्ने issue नै होइन भने त they're as seriously as you're taking it. So when you can own and when you can create your own narrative, why rely on others? This is too. Only like very few people identify you dissort I have this conversation. They're also like I think I had also this in mind ki about media person them contract just to got it agreement just to got it Dubai side is the dissort gonna find and blah blah blah. But again it's all a lot of energy like so I think like the best way like that I can think of is creating and establishing your own alternative media. So one day maybe like we don't have to rely on all these like cisgender heterosexual high caste men. Thank you. Obviously अब रुक्सानासँग जति एक्सपिरियन्स छ नि यो मिडियासँग डिल गर्ने त्यो त अब अरु हामीसँग छ पनि होला तर रुक्सानाको जस्तो चाहिँ एकदमै अलि उसको एक्सपिरियन्स सुन्दा चाहिँ अब अर्कै लाग्छ के मलाई चाहिँ पर्सनली ठिकै छ एकदमै कट अफ भएर पनि फेरि कनेक्ट भएर आएर आफ्नो कुरा चाहिँ राखेकोमा रुक्साना पनि थ्यांक यू अनि सबैजनालाई हाम्रो प्यानलिस्टहरुलाई पनि एकदम धेरै धेरै धन्यवाद अनि यो आजको वेबिनारमा आउनु हुने सबै ऑडियन्सलाई पनि धेरै धेरै धन्यवाद अनि प्लस हाम्रो बरेन डेटाको टिम जसले चाहिँ यो प्रोग्रामको सुरुदेखिको चाहिँ यो अर्गनाइज गर्ने यो लजिस्टिकको सपोर्टहरु सबै गर्नेदेखि लिएर टेक्निकल सपोर्ट गर्ने स्पेशली श्रीपा लगायत सबै साथीहरुलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब आजको चाहिँ यो वेबिनार सकिएको म जानकारी गराउन चाहन्छु सबैलाई धेरै धेरै धन्यवाद प्लस अब हाम्रो अर्को नेक्स्ट बिबार पनि हाम्रो अर्को तेस्रो एउटा वेबिनार हुँदैछ त्यो चाहिँ डिजिटल हाइजिन सम्बन्धी हो डिजिटल सेक्युरिटी सेफ्टीको कुराहरु चाहिँ हामी त्यसमा छलफल गर्छौं अनि केही क्वेशनहरु छ भने तपाईहरुले हामीलाई रिच आउट गर्न सक्नुहुन्छ हाम्रो सोशल मिडियामा अनि त्यसपछि बाँकी अरु यहाँ हामीले के क्वेशनहरु अड्रेस गर्न नसकेको छौं भने चाहिँ कुनै इन केस त्यसको लागि पनि फेरि कन्ट्याक्ट गर्नु होला सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि अर्को नेक्स्ट वेबिनारको लागि चाहिँ हाम्रो सोशल मिडिया पनि फेरि फलो गर्नु होला अनि त्यसपछि हामी तेस्रो हप्ता पनि भेट्छौं भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु थ्यांक यू बाइ